हजुर हजुर पुनः नमस्कार सम्पूर्णमा। शनिबारी श्रृङ्खलामा कनेक्ट भएर जो यहाँ हुनुहुन्छ, साँच्चै यहाँहरूको तयारीको लागि यस्तो खालको सेसन एकदमै महत्त्वपूर्ण हुन्छ। यहाँहरूले पढेको कुरालाई प्रेजेन्ट गर्ने परीक्षा भनेको त खास त हो नि, त्यो अर्थमा पनि महत्त्वपूर्ण छ, यहाँहरूले बुझ्नु भएको छ। आज हामी त्यही सिलसिलामा खरिदारको तयारी गर्ने साथीहरू कतिपय अब सिलेबस वाइज त अन्य टपिकमा पनि अथवा अन्य पदको लागि पनि मिलि नै हाल्छ होइन। खरिदारको तयारी गर्ने, खरिदारको पनि विशेष गरी तृतीय पत्रको तयारी सँग जोडिएर तृतीय पत्र जुन सेवा सम्बन्धी कार्य ज्ञान सम्बन्धी छ, सरी कार्य ज्ञान सम्बन्धी जब नलेज रिलेटेड भनेर यहाँहरूलाई सिलेबस बनाइएको छ हो त्यही कार्य ज्ञान सम्बन्धी अथवा जब नलेज रिलेटेड जहाँबाट 100 नम्बरको प्रश्न आउँछ होइन, हो त्यसैमा आधारित रहेर खरिदार तृतीय पत्र नमुना प्रश्न उत्तर जुन यहाँहरूलाई हिजो अस्ति नै सेयर गरिएको थियो, यहाँहरूले त्यसमा रहेर चाहिँ सीमित समयमा बसेर आफूले उत्तर लेख्नु भएको छ होइन। हो त्यो उत्तरमै रहेर फिडब्याक हुने, पृष्ठपोषण हुने, कति लेख्ने, कति कन्टेन्ट, क्वेसनले मागेको कुरा कस्तो हो, परीक्षामा कसरी प्रस्तुत गर्दाखेरि चाहिँ बढी भ्यालु गेन गर्न सकिन्छ सँग डिपेन्ड भएर हामी थ्योरिटिकल जस्तो यहाँहरूलाई अरू दिनमा मैले पढाउँदा यो भनेको यो हो, यो भनेको यो हो भनेर बुझाउँथेँ भने आज अलिकति हामी परीक्षामा लेख्ने हिसाबले हो, विषयवस्तु नै छ भने सबै विषयवस्तु नपर्ने, परीक्षामा कति राख्ने हो त्यति आउने गरेर है हामी छलफल गर्छौँ। यहाँहरूलाई थाहा छँदैछ 100 नम्बरको प्रश्न छ, 3टा विभिन्न खण्डहरू छन्, 40 नम्बर मिनिमम पास मार्क्स हो होइन। त्यहाँनिर त्यो सेक्सन एबिसी भनेर 3टा खण्डहरू बनाइएको छ। अनि प्रश्नको आउने अथवा सवाल आउने यहाँहरूलाई हिसाबले चाहिँ 10 मार्क्सको प्रश्न पनि स्ट्रेस दिएर अथवा महत्त्वका साथ आउँछ। हरेक सेक्सनमा दुईटा 10 मार्क्सको क्वेसन पनि आउने, सर्ट क्वेसनहरू पनि आउने है त। मार्क्स वाइज चाहिँ वेट वाइज चाहिँ लङ क्वेसन लेख्नुपर्ने प्रश्नहरू पनि धेरै हुने है। यहाँहरूले चाहिँ अगाडि क्वेसन पनि हेरिसक्नु भएको छ, धेरै त आफ्नो सिलेबस इक्जाम क्वेसन मोडेलहरूमा अभ्यस्त पनि भइसक्नु भएको छ है त। हामी हो यिनै कुराहरू पर्ने गरेर कभर हुने गरेर परीक्षामा केन्द्रित रहेर चाहिँ आज छलफल गर्छौँ। यहाँहरूलाई मैले दिएको क्वेसनहरूमा 1 2 3 गर्दै हजुर देखिहाल्छ सर, एकदम राम्रो ल धन्यवाद। हामी अब यसैमा कन्टिन्यू गर्छौँ। फर्स्ट अफ अल हामी कुरा गर्दै जाउँ, अहिले केही आवश्यक परेको खण्डमा अरू थप छलफलहरू पनि गरौँ है। सेक्सन एमा आइहालौँ हामी। सेक्सन ए जहाँबाट हामीलाई चाहिँ 35 नम्बरको क्वेसन आउँछ अथवा सर्ट क्वेसन प्लस लङ क्वेसन दुवै मिलाएर आउँछ। त्यहाँनिर पनि 3x5 अनि 2x10 अथवा 3टा र 2टा लङ, सर्ट र लङ गरेर क्वेसनहरू आउँछ। यहाँ देख्दै जाँदा पनि थाहा हुन्छ होइन, टेक्निकल कुरामा पनि बढी हामी घोत्लिनु परेन। यहाँहरूलाई सुरुमा प्रश्न दिएको छ, कार्यालयमा सार्वजनिक बडापत्र किन चाहिन्छ? आफैमा नागरिक बडापत्र यहाँहरूले जुन बुझिराख्नु भएको छ हो त्यही मिनिङ, यसको चाहिँ मिनिङ वाइज त्यही नै हो। हाम्रो सिलेबसले पनि हामी कन्सियस कस्ता कुरामा हुनुपर्छ भन्दाखेरि सिलेबस वाइज, सिलेबसले हामीलाई कस्तो कुरा खोजेको छ अथवा सिलेबसमा के छ त्यसको बेस्डमा आएको क्वेसनसँग हामीले डिल गर्ने हो। जे होस् सार्वजनिक बडापत्र पब्लिक चार्टर भनेर चाहिँ सिलेबसमा राखिएको छ, त्यसको महत्त्व र आवश्यकता चाहिँ हामीले बुझ्नुपर्छ भनेर राखिएको हो है। हो त्यसैले कार्यालयमा सार्वजनिक बडापत्र किन चाहिन्छ हामी उत्तर लेख्दाखेरि सुरु गर्न सक्छौँ। सार्वजनिक सेवा प्रवाहमा सार्वजनिक बडापत्रको भूमिका महत्त्वपूर्ण रहेको छ। सार्वजनिक बडापत्रले कार्यालयको सेवा प्रवाहलाई चाहिँ अनुमानित, सहज, व्यवस्थित बनाउने आधार दिन्छ। बेस अलिकति हामीले कोर इम्पोर्टेन्स जस्तो कुरा चाहिँ खुलाइदिउँ अलिकति, अनि फर्दर हामी कार्यालयमा सार्वजनिक बडापत्र यस कारण चाहिन्छ भनेर 1 2 3 गर्दै लेख्न सक्छौँ। जस्तो सार्वजनिक बडापत्रको प्रयोग सम्बन्धमा कानुनले नै सार्वजनिक बडापत्रको प्रयोग गर्नुपर्छ भनेको छ, शब्दकै हिसाबले नागरिक बडापत्रको प्रयोग गर्नुपर्छ भनेको छ हो। तसर्थ हामी कार्यालयमा सार्वजनिक बडापत्र यस कारण चाहिन्छ भन्दा पहिलो बुँदामै लेख्न सक्छौँ प्रचलित कानुनको पालना गर्न भनेर हो। उदाहरणको लागि ब्र्याकेटमा हामी लेखिदिन सक्छौँ, उदाहरण सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, त्यति डिटेलमा नलेखे पनि सुशासन ऐन 2064ले नागरिक बडापत्रको प्रयोग अनिवार्य गरेको छ है त, सरकारी निकायको हकमा हो। ओभरअल हामी सार्वजनिक व्यवस्थापन, यो पहिलो खण्ड पनि त यहाँहरूको सार्वजनिक व्यवस्थापन हो नि, सार्वजनिक सेवा व्यवस्थापन हो नि, तसर्थ सरकारी कार्यालय सरकारी निकायको बिहाफबाट सोचेर हामी प्रश्नको जवाफ दिन्छौँ है।
ओके, फर्दर अरू बुदाहरू हामी बनाउन सक्छौँ। सार्वजनिक बडापत्र किन चाहिन्छ भन्नेमा समयमै कार्य सम्पादन गर्न मार्गदर्शकको रूपमा रहने हुँदा है, देशमा सार्वजनिक बडापत्र भयो भने त्यसले समयमै कार्य सम्पादन गर्न त्यो मार्गदर्शकको रूपमा रहन्छ। आफैमा समय भ्यालुएबल एसेट हो है, समयमै कार्य सम्पादन हुन अनिवार्य हुन्छ, त्यसैले हामीले त्यो बुदा राख्यौँ। त्यस्तै गरेर कार्यालयका सेवाग्राहीलाई अनुमानित सेवा प्रदान गर्न, सेवाग्राहीलाई पनि कस्तो सेवा कसरी भनेर पाउने त्यो एउटा अनुमानको आधारमा चाहिँ सेवा प्राप्त गर्ने भनौँ न इच्छा अथवा त्यस्तो अनुमान हुन्छ भने त्यही उनीहरूको अनुमानमै सेवा प्रदान गर्न भन्ने सेन्समा लेखेको है। त्यस्तै गरेर काममा पारदर्शिता निश्चित गर्नको लागि जब सार्वजनिक बडापत्रको अभ्यास गरिन्छ त्यहाँनिर कुन काम कसरी कस्तो ढङ्गले कति समयमा कति राजस्व लिएर जस्तो हो त्यो एउटा निश्चित चाहिँ ढाँचा एउटा मार्गदर्शन हुने भएको कारणले गर्दाखेरि काममा पनि ट्रान्सपेरेन्सी आउँछ, फेयरनेस आउँछ भनेर हामीले काममा पारदर्शिता निश्चित गर्न भन्यौँ। त्यस्तै गरेर उत्तरदायित्व सृजना गर्न सेवाग्राही मैत्री प्रशासनको अनुभूति दिलाउन, उत्तरदायित्व सृजना गर्न सेवाग्राही मैत्री प्रशासनको अनुभूति दिलाउन भनेर हामी अर्को बुदा बनाइदिन सक्छौँ। यहाँहरूलाई मैले आज जति पनि डिस्कस गराउँछु यसरी छलफल मोडेलमा गराउँछु। मैले यहाँहरूलाई कुनै पनि नोट त्यसरी सेयर गर्ने छैन। आफू पनि एक्टिभ भएर केही बुदाहरू केही वर्डहरू त्यसरी टिप्नु होला। फेरि सबै टिप्न परेन होइन, जागरिलो चाहिँ हुनु होला, आफू पनि एक्टिभ हुनु होला, आफूले लेखेको कपीमा नै तोडमोड गर्नु होला है त। अब फर्दर यसैलाई हामीले 5-6 वटा जुन बुदा बनायौँ त्यसपछि हामी कन्क्लुड गर्न लाग्नुपर्छ। अत नेपालको पृष्ठभूमिमा अलिकति मैले कसरी सेयर गर्न खोजेँ भने नेपालको पृष्ठभूमिमा निमुखालाई न्याय विपन्नलाई आय जस्तो कार्यक्रम रहेको नागरिक बडापत्रको प्रयोग सुशासनको लागि वाञ्छनीय छ। वाटेभर जसरी पनि कन्क्लुड गर्न सक्नुहुन्छ। फेरि कन्क्लुजन बिगिनिङ अथवा स्टार्टिङको नाममा चाहिँ सबै प्रश्नमा सुरुवातको चाहिँ कुरा अथवा एउटा चाहिँ लाइन अथवा स्मल प्याराग्राफ अनि फेरि त्यो विषयवस्तु अनि कन्क्लुजन भनेर चाहिँ त्यो एउटा ठ्याक्कै त्यही ढाँचा त्यही ढर्रा हार्ड एन्ड फास्ट भन्ने हुँदैन। प्रश्नले खोजे बमोजिम हामी सुरुवात अनि डिटेल भनौँ न बढीवाला व्याख्या अनि त्यसपछि कन्क्लुड गर्न सक्छौँ। अहिले यहाँहरूलाई मैले जति सेयर गरेँ कार्यालयमा सार्वजनिक बडापत्र किन चाहिन्छ भनेर आएको प्रश्नमा त्यति लेख्दा काफी हुन्छ है। ओके, अगाडि जाउँ है। बुझ्नु भएको छ? यसरी बोल्दा केही समस्या छैन होइन। हामी अलिकति छिटो छिटो पनि गर्छौँ है, हामीसँग टाइम लिमिटेसन छ नि। बुझिएको छ है? ओके, 2 नम्बर प्रश्न छ त्यो जुन 5 नम्बरकै प्रश्न हो है। सूचनाको हक सम्बन्धी ऐन 2064ले कस्ता सूचना प्रवाह नगर्ने भनेको छ। यहाँहरूले क्वेसन पाउनु भएको छ होइन। सूचनाको हक सम्बन्धी ऐन 2064ले कस्ता सूचना प्रवाह नगर्ने भनेको छ है। सूचनाको हक सम्बन्धी ऐनमा भएको व्यवस्था बमोजिम हामी त्यसको चाहिँ एन्सर लेख्ने हो। खासमा हाम्रो सिलेबसले पनि हामीलाई सूचनाको हक सम्बन्धी ऐन 2064को परिच्छेद 1, 2, 4 चाहिँ यहाँहरूले जान्नै पर्छ भनेर हाम्रो सिलेबसमा राखेको छ नि हो त्यो। अनि प्रश्नले माग्दाखेरि पनि हामीलाई त्यही ऐन अथवा सिलेबसलाई नै कोट गरेर सिलेबसमा राखेको ऐनलाई नै कोट गरेर प्रश्न बनाएको छ। हामी उत्तर सुरु गर्न सक्छौँ कसरी, जस्तो सोही ऐनमा सूचनाको हक सम्बन्धी ऐनमा सोही ऐनमा भनेर सुरु गर्न नि सक्छौँ। सोही ऐनमा ऐनको अधीनमा रही प्रत्येक नागरिकलाई सूचनाको हक हुनेछ भनी केही सूचना प्रवाह नगर्ने भनिएको छ। केही सूचना यो सूचना चाहिँ नगर्ने भन्दाखेरि बेसमा के लेखिया छ भन्दाखेरि ऐनको अधीनमा रहेर यो ऐनको अधीनमा रहेर चाहिँ प्रत्येक नागरिकलाई सूचनाको हक हुनेछ हो। यो त संविधानको मौलिक हक दिएको विषय पनि हो हैन त। प्रत्येक नागरिकलाई सूचनाको हक हुनेछ भने केही सूचना चाहिँ प्रवाह गरिने छैन है भनिएको छ। जस्तै भनेर हामीले प्रश्नले मागेको कुरा त्यो हो नि। जस्तै नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर असर पार्ने खलल पार्ने सूचना भनेको छ हैन। त्यस्तै गरेर अपराधको अनुसन्धान, तहकीकात, छानबिनमा प्रत्यक्ष खलल पार्ने खालका सूचना भनेको छ हो। यी नदिने के अथवा कस्ता सूचना चाहिँ शेयर नगर्ने भन्ने सेन्समा। त्यस्तै गरेर आर्थिक, व्यापारिक, मौद्रिक हित, त्यस्तै गरेर इन्टेलेक्चुअल प्रपर्टीको संरक्षणमा आघात पार्ने सूचना अथवा आर्थिक, व्यापारिक, मौद्रिक हित, बौद्धिक सम्पत्तिको संरक्षणमा आघात पार्ने सूचना। म व्याख्यातिर लागिन, यहाँहरूलाई चाहिँ प्रस्तुति कसरी परीक्षामा लेख्नेतिर हामी बढी फोकस्ड छौँ। त्यसरी चाहिँ सेन्टेन्स बनाउन सक्नु नै भयो है। त्यस्तै गरेर विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने सूचना भनेको छ हो। ऐनको भाषा है जस्ताको तस्तै त्यही लाइन हुनुपर्छ भन्ने छैन। आफ्नो चाहिँ फ्लेभर पनि मिसाउन सक्छौँ हामी, छोटो बनाउन सक्छौँ, वाक्यलाई चाहिँ आफ्नै हिसाबमा फर्म गर्न पनि सक्छौँ है। त्यस्तै गरेर व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव ज्यान, स्वास्थ्य, सम्पत्ति सुरक्षामा खतरा पुर्याउने सूचना भनेको छ हैन।
अनि प्रश्नले मागेको जस्तो कुराहरू लगभग लेखियो नि हामीले। अब यो कन्टेन्ट अलिकति कन्क्लुड गर्नलाई सँगै सार्वजनिक निकायले सूचना प्रवाह गर्ने दायित्वबाट महत्त्वपूर्ण कारण नभई पन्छिन पाउने छैन है भनेर पनि ऐनमा उल्लेख गरिएको छ। हेर्नुहोस् न, सूचना अलिकति हामीले बेस बनायौँ, सोही ऐनमा ऐनको अधीनमा रही प्रत्येक नागरिकलाई सूचनाको हक हुनेछ भने केही सूचना चाहिँ प्रवाह नगर्ने भनिएको छ। त्यही ऐनकै भाषालाई ल्याएर हामी चाहिँ विषयवस्तु हामीलाई सोधेको कुरामा पुग्यौँ। जस्तै 1 2 3 4 5 यहाँहरूले सम्झेको जति लेख्नु होला। अनि कन्क्लुजन जस्तो त्यो प्यारा चेन्ज गरेर अथवा त्यो बुँदा छोडेर सँगै सार्वजनिक निकायले सूचना प्रवाह गर्ने दायित्वबाट महत्त्वपूर्ण कारण नभई पन्छिन पाउने छैन, बुझ्नुभयो यहाँहरूले है भनी ऐनमा उल्लेख गरिएको छ। त्यसरी कन्क्लुड गरिदिन सक्नुहुन्छ। छोटो छोटो पनि, हामीसँग टाइमको लिमिटेसन हुन्छ, हामीसँग 2.5 घन्टा समय हुन्छ, प्रश्न चाहिँ धेरै हुन्छ हो, परीक्षामा चाहिँ काइन्ड अफ प्रेसर हुन्छ, समय पनि म्यानेज गर्नुपर्ने हुन्छ। अगाडि जाउँ है त। राष्ट्रिय परिचय पत्रबारे लेख्नुहोस् भन्ने प्रश्न सेयर गरेको छ। यहाँहरूलाई थाहा छ, यहाँहरूको सिलेबसमा पनि राष्ट्रिय परिचय पत्र भनेर व्यक्तिगत घटना दर्ता भनेर हो, त्यसरी पछाडितिर पहिलो सेक्सनको त्यो 1 सार्वजनिक सेवा व्यवस्थापन पनि पछिल्लोतिर 1.8 9 10 तिर राखिएको छ हैन। नेसनल आइडेन्टिटी कार्ड भनिएको छ राष्ट्रिय परिचय पत्र हो, त्यो बारेमा हामीले लेख्ने। उत्तर भनेर सुरु गरौँ। राष्ट्रिय परिचय पत्र व्यक्तिको परिचय व्यवस्थित र प्रमाणित गर्ने मूलतः सूचना प्रविधिमा आधारित परिचय पत्र हो। राष्ट्रिय परिचय पत्रलाई हामी व्याख्या गर्दैछौँ। उत्तर भनेर सुरु गरिदिउँ। बुँदामा हामी लेख्न सक्छौँ यसको उत्तर, अथवा प्यारामा पनि लेख्न सक्छौँ। मैले बुँदा रिकमेन्ड गरेँ ल यहाँहरूलाई। राष्ट्रिय परिचय पत्र हामी कमामा राख्न सक्छौँ। व्यक्तिको परिचयलाई व्यवस्थित गर्ने र प्रमाणीकरण गर्ने मूलतः डिजिटल बेस्ड के विशेष गरी डिजिटल अथवा सूचना प्रविधिमा आधारित परिचय पत्र हो भनेर हामी 1 प्याराग्राफ लेखौँ। त्यसमा अथवा त्यो परिचय पत्रमा व्यक्तिको अनुहार सम्भाव अथवा फोटो हैन, औँलाको औँठा छाप, त्यस्तै गरेर दसैँ औँलाको नि लिने भन्ने नेपालको कन्टेक्स्टमा छ, जस औँठा छाप, त्यस्तै गरेर आँखाको आइरिस लगायतको व्यक्तिको जैविक विवरण साथसाथै विद्युतीय हस्ताक्षरको रूपमा ई सिग्नेचर, इलेक्ट्रोनिक सिग्नेचर समेत राखिन्छ है त। अथवा अरू कुरा पनि एड गर्न सकिन्छ। कस्तो बनाउने, कति बनाउनेमा डिपेन्ड हुने भयो। मोटामोटी त्यो हो भनेर बुझाउन खोजेको। राष्ट्रिय परिचय पत्रलाई हामीले 2टा सेन्टेन्समा 2टा फरक लाइनमा बुझाइसक्यौँ। त्यस्तै गरेर राष्ट्रिय परिचय पत्रका आधारमा कुनै पनि निकायले परिचय पत्रका आधारमा अनलाइन अफलाइन माध्यमबाट व्यक्तिको पहिचान प्रमाणित गर्न सक्नेछ भनेको यत्तिकै परिचय पत्र देखाउँदाखेरि चाहिँ अफलाइन जस्तो, मतलब विदाउट डिजिटल मिडियम पनि त्यो परिचय थाहा हुने, अनि त्यसलाई कुनै कोडहरू त्यहाँ भएको नम्बरहरू चढाउँदाखेरि चाहिँ अनलाइन पनि पहिचान प्रमाणित हुने, त्यस्तो सेन्समा मैले के सेयर गरेँ यहाँहरूलाई भने राष्ट्रिय परिचय पत्रका आधारमा कुनै पनि निकायले परिचय पत्रको आधारमा अनलाइन तथा अफलाइन दुवै रूपमा व्यक्तिको पहिचान प्रमाणित गर्न सक्नेछ। त्यस्तै गरेर यसको व्यवस्थापनमा एक व्यक्तिको विवरण अर्को व्यक्तिसँग जुझ्न नदिन विशेष किसिमको प्रविधि अपनाइन्छ, अथवा व्यक्तिगत विवरणहरू नै तपाईँको मेरो जुझ्न भएन नि त, त्यस्तोको लागि चाहिँ स्पेसिफिक टेक्नोलोजिकल अथवा भनौँ न एउटा प्रविधि, एउटा चाहिँ विधि अपनाइन्छ। त्यस्तै गरेर थप लेख्न सक्छौँ हामी डिजिटल विशेषता यसको रहन्छ। त्यसैले गर्दाखेरि डिजिटल विशेषता रहने हुनाले आधुनिक युगमा चाहिँ यसलाई सार्वजनिक सेवा प्रवाहसँग पनि जोडिएको कुरा जोडेर कि हामी त फेरि ओभरअलमा त कार्य ज्ञान सम्बन्धी हामीले अफिसबाट डेलिभरी गर्ने सर्भिससँग जोडिएर पनि यी कुराहरू पढिरहेको छौँ नि त। त्यसैले त्यो कुरालाई नबिर्सिएको मैले यहाँहरूलाई भन्न खोजेको के भने एउटा बुँदामा लेख्न सक्छौँ हामी डिजिटल विशेषता रहने हुँदा अथवा रहेकोले अहिलेको अथवा आधुनिक युगमा राष्ट्रिय परिचय पत्रलाई अथवा त्यही राष्ट्रिय परिचय पत्र दोहोऱ्याउनु परेन, यसलाई सार्वजनिक सेवासँग अन्तर सम्बन्धित गराई विभिन्न कामका लागि प्रयोगमा ल्याउन सकिने हुनाले यसको अत्यन्तै महत्त्व रहेको छ भनेर महत्त्व पनि खुल्ने गरेर लेख्न सक्छौँ। अनि अलिकति नेपालको कन्टेक्स्टमा, नेपालमा हामीले भनेको त नेपालकै सन्दर्भमा हो हुनलाई कन्क्लुड गर्ने अथवा अर्को बुँदामा हामी लेखिदिन सक्छौँ नेपालमा गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले परिचय पत्र वितरण गर्छ भनेर त्यसरी हामीले इन्फर्मेसन पनि सेयर गर्यौँ, यसको बारेमा पनि भन्यौँ, अलिकति महत्त्व आउने गरेर पनि भन्यौँ। अब यसमा चाहिँ यो कुराबाट सुरु गरेर यो कुराबाट अन्त्य गर्ने भन्दा पनि एउटा प्याटर्नमा हामीले यसको इन्फर्मेसन चाहिँ लाइनमा राख्यौँ। अब यसमा सुरुवात खोइ अर्को के यहाँहरूले भन्नुहुन्छ नि निष्कर्ष खोइ जहाँ त्यहीँ त्यो चाहिँदैन, कम्तीमा मैले रिकमेन्ड गर्दिनँ है। कहीँ कतै त्यो प्रश्नले खोजे अनुसार हामी उत्तर दिने हो। अहिलेलाई मैले त्यो त्यसरी चाहिँ उत्तर लेख्नु होला भनेर सेयर गरेँ है।
यहाँहरूले आफूले लेखेको उत्तरसँग पनि यसलाई रिलेट गर्दै हेर्नु होला। कतिपय कुराहरू टिप्नु पनि होला प्याटर्न पक्रिनलाई पनि है। कतिपय साथीहरूलाई त नयाँ हुन्छ नि त यो कुरा, कतिपयलाई चाहिँ सरले सजिलो कुराहरू भनिरहेछ मैले त बुझिरहेको छु भन्ने हुन्छ, कतिपयलाई बुझ्दा बुझ्दै पनि फेरि केही कुराहरू रेकर्ड गर्नुपर्ने टिप्न पर्ने हुन्छ नि त है। मैले पनि त्यसै गरी गर्थेँ है त, जस्तो क्वेसनको एन्सरमै त्यहीँनिर लेख्ने छोट सानो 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 सानोमा है। यहाँहरूले मेसेज पनि लेख्नु भएको रहेछ, मैले मेसेज अहिले हेर्नतिर लाग्दिनँ है। हामी अगाडि छौँ। अब त्यो पहिलो खण्डको लामो प्रश्न उत्तरमा जाउँ हामी। प्रश्न नम्बर 4 मा यहाँहरूलाई सेयर गरिएको छ क्वेसन, निजामती सेवामा पदपूर्तिको तरिका, कर्मचारीको नियुक्ति र पालन गर्नुपर्ने आचरण कर्तव्यबारे लेख्नुहोस् भनेको छ है। 10 नम्बरको प्रश्न हो। ओके, यहाँहरूलाई हाम्रो सिलेबसले नै खोजेको कुरा हो नि त। सुरुमै जस्तो हाम्रो त यो कार्यज्ञान सम्बन्धी पत्र अथवा यो थर्ड पेपरको फर्स्टमै त्यो जुन पहिलो खण्डको पनि पहिलोमै 1.1 मै निजामती सेवा ऐन र नियमावलीमा भएका विभिन्न व्यवस्थाहरू राखेको छ नि त। 1.1.1, 1.1.2, 3 मा चाहिँ अनि त्यही निजामती सेवाको गठन, पदपूर्ति, कर्मचारीको नियुक्ति, सरुवा बढुवा सजाय जस्ता कुराहरू, अवकाश नै, आचरणका कुरा, कर्तव्यका कुराहरू राखेको छ हो। त्यही कुरा पनि आउने गरेर यहाँहरूलाई प्रश्न लङ बनाइएको हो। उत्तर हेरौँ त हामी। सुरुमा हामी सेवामा पदपूर्तिको तरिका भनेर हेडिङ बनाउन सक्छौँ। ओके, किनकि प्रश्नले खोजेको छ त्यो सेवामा पदपूर्तिको तरिका। निजामती सेवाको अब हेर्नुहोस् है, यो अलिकति लेन्दी जस्तो भएकोले गर्दाखेरि यसलाई कसरी हुन्छ मतलब सारांशिकृत जस्तो गरेर चाहिँ सेयर गर्न चाहिँ म खोज्दैछु। कसरी भन्न सक्छौँ हामी सेवामा पदपूर्तिको तरिकाबारे लेख्दाखेरि? सुन्नुहोस् है राम्रोसँग। निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको है, राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा एउटा स्पेसिफिक समितिले सिफारिस गरेर पदपूर्ति हुने हो है। त्यसैले हामीले उत्तर लेख्दाखेरि सेवामा पदपूर्तिको तरिकाभित्र बसेर लेख्दाखेरि निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा विशिष्ट समितिको, त्यो विशिष्ट श्रेणी भएको भएर विशिष्ट समिति होइन कि स्पेसिफिक समिति भनेको के, मैले यहाँहरूलाई अगाडि थ्योरिटिकल क्लासहरू पनि सेयर गरेको छु। विशिष्ट समिति भनेको कुनै निश्चित काम गर्नको लागि तयार गरेको समिति सेन्समा के है त। राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा चाहिँ त्यस्तो निश्चित समितिको भनौँ न, विशिष्ट कन्फ्युजन हुन्छ भने विशिष्ट समितिको सिफारिस बमोजिम पदपूर्ति हुन्छ भने अन्य पदको लागि अन्य विभिन्न तरिकाले पदपूर्ति हुन्छ। मतलब लेन्दी कुरा भएकोले अहिले हामी त्यति भेद सुरुमा छुट्याइदिउँ, त्यो पनि इन्फर्मेसन हो, त्यो पनि तरिका हो नि त। त्यही कुरा राखेको जस्तै भनेर हामी फर्दर लेखिदिन सक्छौँ। जस्तै ल हेर्नुहोस् है त, श्रेणीविहीनमा पनि विभिन्न श्रेणीहरू छन् होइन, अथवा त्यो ऐन आउँदा त श्रेणीविहीनमा चाहिँ कोही छ भने पनि श्रेणीमा जान चाह्यो भने लान सकिने अथवा जान मिल्ने लगायतका कुरा छन्। यद्यपि विद्यमान ऐनमा श्रेणीविहीन अथवा राजपत्र अनङ्कित 5औं श्रेणीको पदमा 100% खुला प्रतियोगिताद्वारा पदपूर्ति हुन्छ भनेको छ। एउटा इन्फर्मेसन हामी त्यसरी सेन्टेन्समा मतलब बुलेटमा पोइन्टमा राख्दिन सक्छौँ है। मैले यहाँहरूलाई के भने श्रेणीविहीन मात्रै सम्झिँदा हुन्छ, अथवा राजपत्र अनङ्कित श्रेणीविहीनका अरू पदमा फेरि कुनै तरिकाले पनि पदपूर्ति हुँदैन कि, ब्ल्याङ्क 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 हुन्छ। तपाईँहरूले त्यो सम्बन्धित ऐनको कोठा त्यो टेबलै बनाएर सेयर गरेको छ, त्यो हेर्नुभयो भने जस अहिले मैले भन्दैछु राजपत्र अनङ्कित 5औं श्रेणीको पदमा 100% खुला प्रतियोगिताद्वारा पदपूर्ति हुन्छ। सेन्टेन्स लेख्नुहुन्न भने पनि अहिले राप अन 5औं 100% खुल्ला एउटा सम्झिहाल्नुहुन्छ, यहाँले पढेको कुरा हो है। यता बुझाउन चाहिन, म अब अलि छिटो गरेँ। त्यस पश्चात अर्को लेख्न सक्नुहुन्छ। हामीले जस्तै भनेर राखेको छौँ पदपूर्तिभित्रको कुरा, खरिदार र सोभन्दा माथिका पदमा खुला प्रतियोगिता र बढुवाद्वारा पदपूर्ति हुन्छ है। त्यहाँ त अझ राप अन द्वितीय प्रथम राजपत्राङ्कित पद भन्दै ऐनमा राखिएको छ। हामीले सजिलोको लागि पनि यसरी लेखिदिन सक्छौँ, खरिदार र सोभन्दा माथिका पदमा खुला प्रतियोगिता र बढुवाद्वारा पदपूर्ति हुन्छ भनेर लेखिदिउँ है। जस्तै भनिदिउँ, अर्को लाइनमा लेखिदिन सक्छौँ हामी। जस्तै उपसचिवको पदपूर्ति खुला प्रतियोगिताद्वारा 10% हुन्छ भने बाँकी बढुवाद्वारा हुन्छ। यहाँहरूले प्याटर्न पक्रिनु भएको छ मैले सेयर गरेको है। त्यस्तै गरेर सेवामा बढुवाको हकमा बढुवाबाट नि पदपूर्ति त हुन्छ नि त फेरि है। अहिले म त्यो कुरा नै आउँछु। सेवामा बढुवाको हकमा कार्यक्षमता मूल्याङ्कन वा आन्तरिक प्रतियोगितात्मक परीक्षा वा ज्येष्ठता र कासमु आधार हुन्छन्। मैले तपाईँहरूलाई जति कुरा सेयर गरेँ निजामती सेवामा पदपूर्तिको तरिकाबारे
एउटा चाहिँ आई भ्यू जस्तो के बर्ड्स आई भ्यू भनेको जस्तो धेरै कुराहरूमा यस्तो हुन्छ है भनेर हामीले जानेको थोरै इन्फर्मेसन सेयर गरेको लगभग सबै पर्ने गरेर है। मैले यहाँलाई सर्टकटमा दोहोऱ्याएँ भने राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा चाहिँ निश्चित समितिको सिफारिस बमोजिम पदपूर्ति हुन्छ। अन्यमा विभिन्न तरिकाले हुन्छ। अन्य पदमा जस्तै भन्यौँ हामीले एउटा राजपत्र अनङ्कित 5औं श्रेणीको पदमा 100% खुला प्रतियोगिताद्वारा पदपूर्ति हुन्छ भन्यौँ। अर्को खरिदार र सोभन्दा माथिका पदमा भनेको सबै पदको कुरा, त्यहाँ चाहिँ खुला प्रतियोगिता र बढुवाद्वारा पदपूर्ति हुन्छ भनौँ। एउटा खुलाबाट हुन्छ ओपन कम्पिटिसन, जस्तो यहाँहरूले खुला प्रतियोगितामा को लागि जाँच दिनुहुन्छ, अथवा यहाँहरू बढुवा हुनुहुन्छ जस्तो सेवामा छिरिसकेपछि अर्को पदमा बढुवा हुनुहुन्छ, त्यो भनेको खरिदार र सोभन्दा माथिको पदमा चाहिँ खुला प्रतियोगिता र बढुवाद्वारा पदपूर्ति हुन्छ। अर्को इन्फर्मेसन राख्यौँ हामीले। जस्तै भनिदिउँ त्यो पनि उपसचिवको पदपूर्ति भनेको खुला प्रतियोगिताद्वारा 10% हुन्छ भने बाँकी बढुवाद्वारा हुन्छ भनिदिउँ है त। सँगै हामी भनिदिन सक्छौँ पदपूर्तिकै तरिकाभित्र रहेर अर्को हामी भन्न सक्छौँ सेवामा बढुवाको हकमा कसरी बढुवा त भन्दा के आधार त भन्दा कार्यक्षमता मूल्याङ्कन, तपाईँले काम गरेको तपाईँको क्षमता मूल्याङ्कन गर्ने, वा आन्तरिक प्रतियोगितात्मक परीक्षा आप्र भन्छौँ नि हामी, जहाँ चाहिँ लेख्ने जस्तो प्रतियोगितात्मक अथवा निश्चित ढाँचाको इक्जाम जो चाहिँ त्यस आन्तरिक अथवा त्यहीँभित्रको प्रतियोगी अथवा त्यहीँभित्रको मेम्बरहरूले दिने जस्तो के आप्र परीक्षा, आन्तरिक प्रतियोगितात्मक परीक्षा, वा ज्येष्ठता र कासमु है त सिनियोरिटी कार्य सम्पादन मूल्याङ्कन आधार हुन्छन् भनेर यसरी निजामती सेवामा पदपूर्तिको तरिकामा हामी लेखिदिन सक्यौँ। फर्दर हामीलाई क्वेसनले मागेको छ कर्मचारीको नियुक्ति बारे पनि सोधेको छ अनि आचरण कर्तव्यमा पुगेको छ। त्यसैले अर्को हामी हेडिङ बनाउन सक्छौँ कर्मचारीको नियुक्ति भनेर। ओके, कर्मचारीको नियुक्तिमा पनि हामी त्यस्तै छोटो इन्फर्मेसनहरू जस्तो कर्मचारीको नियुक्तिको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ पृष्ठभूमि जे के शब्द राख्ने, जस्तो मैले भन्न खोजेको कर्मचारीको नियुक्ति भनेको कुनै पर्टिकुलर पदमा नियुक्ति हुने हो नि त। जस्तो त्यो पद भनेको सङ्गठन तथा व्यवस्थापन सर्वेबाट सृजित हुन्छ के है। अगाडि हामीले चाहिँ थ्योरिटिकल क्लासमा यस्ता कुराहरू डिस्कस गरेको छौँ। पदपूर्ति भनेको सङ्गठन तथा व्यवस्थापन बमोजिम सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण बमोजिम भन्यौँ, ओएनएम सर्वे बमोजिम सृजना भएको पदमा हुने हो भनेर एउटा कुरा लेखौँ। कर्मचारीको नियुक्तिमा हामी लेख्दै जाउँ अथवा भन्न एक्सप्रेस गरौँ कसरी भने पदपूर्ति नियुक्ति भनेकै पर्टिकुलर पदमा पूर्ति हुने सेन्समा भन्न खोजेको कर्मचारीको पदपूर्ति सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण बमोजिम सृजना भएको पदमा हुने हो लेखौँ एउटा। फर्दर हामी लेखौँ निजामती कर्मचारी ज्यालादारी वा करारमा नियुक्ति गर्न नपाइने भन्ने निजामती सेवा ऐनमा व्यवस्था छ। यो नियुक्तिभित्र कर्मचारीलाई नियुक्ति गर्दा चाहिँ ज्यालादारी करारमा पाइन्न है भनेर भनेको छ। त्यसैले नियुक्ति भनेर सोधिरहँदाखेरि यो कुरा पनि ल्याउँ, ऐनमै राखेको कुरा है। फर्दर हामी लेखौँ कर्मचारीको नियुक्ति गर्दा खुला प्रतियोगिता वा आन्तरिक प्रतियोगिताद्वारा पूर्ति हुने पदमा लोकसेवा आयोगको सिफारिसमा नियुक्ति गरिने, खुला आप्रको हकमा लोकसेवा आयोगको सिफारिसमा नियुक्ति गरिने। त्यहाँनिर अलिकति चाहिँ लिमिटेसन जस्तो छ अथवा कम्प्लिट त्यो मात्रै नभए अर्को कुरा पनि छ। साथै न्याय सेवाको रिक्त उपसचिव भन्दा माथिल्लो श्रेणीमा आप्रद्वारा पूर्ति हुने पदमा चाहिँ न्याय सेवा आयोगको सिफारिसमा नियुक्ति गरिने। बुझिहाल्नुभयो यहाँहरूले। न्याय सेवा आयोगको पनि उपसचिव भन्दा माथिल्लो श्रेणीमा त्यो पनि आप्रबाट पूर्ति हुने पदमा चाहिँ न्याय सेवा आयोगको सिफारिसमा नियुक्ति गरिने। अन्यत्र ओभरअल कर्मचारीको नियुक्ति गर्दा चाहिँ खुला वा आप्रबाट चाहिँ पूर्ति हुने पदमा लोकसेवा आयोगको सिफारिसमा नियुक्ति गरिने है, त्यो कुरा लेखौँ। त्यस्तै हामी भनौँ अर्को कुरा कर्मचारी नियुक्तिभित्रै सेवाको राजपत्राङ्कित पदमा चाहिँ नेपाल सरकारले नियुक्ति गर्ने। राजपत्राङ्कित पद, राजपत्र अनङ्कित पद, यहाँहरूलाई भेद भइसकेको छ त्यो कुराहरू है। कतिपयले चाहिँ यो थ्योरीमा यो क्लास पढ्नु भएको छैन भने कमिङ डेमा त्यो यहाँहरूले ती क्लासहरू पनि लिनुहुन्छ नै। के भन्ने भन्दा सेवाको राजपत्राङ्कित पद के गजेटेड पदमा चाहिँ नेपाल सरकारले नियुक्ति गर्ने र सोको सूचना राजपत्रमा समेत प्रकाशन गर्ने, तथा राजपत्र अनङ्कित पदमा चाहिँ राजपत्र अनङ्कित के राप अन प्रथम राप अन द्वितीय हामीले पढेको जस्तो हो राप अन पदमा चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले नियुक्ति गर्ने कानुनी व्यवस्था छ भनेर कर्मचारी नियुक्ति सम्बन्धमा ऐनमा भएको कुराहरू 3-4वटा लाइनमा हामीले यसरी राख्यौँ है। क्वेसनले मागेको हामीले सेकेन्ड पोर्सन पनि हामीले सकायौँ, एक्सप्रेस गर्यौँ।
है। हामी अर्कोमा जाउँ, कर्मचारीको आचरण र कर्तव्य। कर्मचारीले के काम गर्ने त नि, कर्मचारीको कस्तो खालको आचरण हुनुपर्छ त नि, उसको त्यो मोरालिटी जस्तो कुरा के है त, उसको ड्युटी जस्तो कुरा, त्यसलाई चाहिँ हामी आचरण छुट्टै कर्तव्य छुट्टै भन्न पर्दैन, एज अ होलमा लेखिदिन सक्छौँ। यो पनि निजामती सेवा सम्बन्धमा कानुनले, ऐनले, नियमावलीले भनेको छ। फर्दर कर्मचारीको आचरण सम्बन्धी छुट्टै नियमावलीहरू पनि छ है। हामीलाई चाहिँ हाम्रो सिलेबसले, अहिले पनि मैले यहाँहरूलाई सेयर गरेको छु, हाम्रो सिलेबसले चाहिँ निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्था भनेर हाम्रो सिलेबसमा राखेकोले हामी त्यही पर्टिकुलर ऐन, निजामती सेवा ऐन 2049 र नियमावली 50 मा बेस्ड भएर लेखिदिन सक्छौँ। कर्मचारीको आचरण र कर्तव्य शीर्षकभित्र हामी 1, 2, 3 गर्दै लेखिदिन सक्छौँ। निजामती कर्मचारीले आफ्नो कार्यालयमा काम गर्दा सबैप्रति शिष्ट व्यवहार गर्नुपर्छ हो। कर्तव्य, आचरण हामी जसरी बुझौँ है, आचरण शीर्षकमा राखेका छ, हामी कर्तव्यका कुरा नि गरौँला, एक त भन्यो है हामीले। त्यस्तै गरेर निजामती कर्मचारीले जहाँसुकै निजामती कर्मचारीले नि लेख्न परेन। अब त्यो फेरि म्यानेजमेन्टको कुरा पनि हो नि त, त्यति कर्मचारीले मात्रै लेख्दा नि हुन्छ। अब त्यो राइटिङ है, कर्मचारीले आफ्नो कार्यालय तथा पद अनुसार आइपर्ने जिम्मेवारीलाई मर्यादापूर्वक वहन गरी निष्पक्ष, स्वच्छ तथा छिटो छरितो रूपमा कार्य सम्पादन गर्नुपर्नेछ लेखौँ। ओके होइन त, हो नि। त्यही कुरा चाहिँ कर्मचारीको आचरण कर्तव्यमा हामी राखौँ। त्यस्तै गरेर निजामती कर्मचारीले नेपाल सरकारबाट निर्धारित समयमा नियमित रूपले कार्यालयमा हाजिर हुनुपर्छ र सकेसम्म पहिले बिदाको स्वीकृति नलिई कामबाट अनुपस्थित हुनुहुन्न। ओके, कर्तव्य आचरणको कुरा। त्यस्तै गरेर निजामती कर्मचारी अनुशासित रहनुपर्छ। यहाँहरूलाई निजामती सेवा ऐन परिच्छेद 7 मा पनि चाहिँ अभ्यस्त भइसक्नु भएको छ, अनुशासन तथा आज्ञा पालन हो। त्यस्तै गरेर समयको पालना, नैतिकता 1 नम्बरमै होइन। राजनीतिमा भाग लिन नहुने, त्यस्ता मुद्दाहरू छन् नि त, अनि त्यहाँभित्र डिटेल व्याख्या पनि छ होइन। फर्दर मैले भन्दैछु यहाँहरूलाई, नेपाल सरकारबाट निर्धारित समयमा नियमित रूपले कार्यालयमा हाजिर हुने, सकेसम्म है बिदाको स्वीकृति नलिई कामबाट अनुपस्थित नहुने। त्यस्तै गरेर निजामती कर्मचारी अनुशासित रहनुपर्छ भनौँ हामी, अहिले अनुशासन सम्झेर। त्यस्तै गरेर कर्मचारीले राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न हुँदैन। ओके, त्यस्तै गरेर अर्को भन्न सक्छौँ हामी, बुदामा छौँ है हामी, राजनीतिमा भाग लिन हुँदैन। ओके, सरकारको आलोचना गर्नु हुँदैन आदि भनेर लेख्नु है। सरकारी सम्पत्ति जोगाउनुपर्छ, यो धेरै कुराहरू छ होइन। आदि भनेर हामी 6 वटा 7 वटा 8 वटासम्म छोटा बुदाहरू बनाउन सक्छौँ। अनि 3टा डिफ्रेन्ट कुराहरू सोधेको थियो नि। अब 3टै कुराहरू हामीले एक्सप्रेस गऱ्यौँ, लगभग यही नै हो। अब 10 मार्क्सको पनि क्वेसन थियो, अनि माथिका कुराहरू आउने गरेर अब हामी कन्क्लुड जस्तो गर्न सक्छौँ। त्यो निष्कर्ष भनेरै शीर्षक बनाउनु पर्दैन, प्यारा चेन्ज गरेर लेख्दा पनि हुन्छ है। कहीँ कतै निष्कर्ष शीर्षक बनाएर लेख्न सक्नुहुन्छ। यहाँहरूले लेख्दै जाँदाखेरि, प्रेजेन्ट गर्दाखेरि के राम्रो देखिएला, के कसरी चाहिँ यहाँनिर उ गर्ला, त्यो एउटा अभ्यासबाट पनि हुँदै जान्छ कि है। अब मैले चाहिँ यहाँहरूलाई के रिकमेन्ड गरेँ, जस्तो प्यारा चेन्ज गर्नुहोस्, यहाँहरूले लेख्नुहोस्। अब प्रशासन राम्रो हुँदा मात्रै शासन सञ्चालन राम्रो हुन्छ, अथवा प्रशासन राम्रो हुँदा मात्रै शासन सञ्चालन स्तरीय हुन्छ है। अत जिम्मेवार समूहले बनाएको कानुनको पूर्ण पालना भनेको, कानुन त आफैमा विधायकले, हामीले चाहिँ रिप्रेजेन्टेटिभ अथवा चाहिँ जनताको मतबाट चुनिएको मान्छेले, त्यो टिमले कानुन बनाउने हो नि त। त्यो सेन्समा यति विशिष्ट हुन्छ भन्न खोजेको के, कानुन त अफकोर्स कानुन त राम्रो हुन्छ नि त। अनि त्यो कानुनको पूर्ण पालना भयो भने मात्रै अभ्यास अथवा खोजेको ठाउँमा पुग्न सकिन्छ नि। त्यो सेन्समा मैले कन्क्लुड गर्दाखेरि कसरी गर्न खोजेँ भन्दा, प्रशासन राम्रो हुँदा मात्रै शासन सञ्चालन स्तरीय हुन्छ। अत जिम्मेवार समूहले बनाएको कानुनको पूर्ण पालना तथा अनुशासित भई निजामती सेवा सञ्चालन हुँदा सबैको हित हुन्छ। निजामती सेवा भनेकै सिभिल सर्भिस हो, सबैको लागि सर्भिस हो नि त। हो, त्यो कुरा पनि आउने गरेर माथिको 3टा कुरालाई पनि जस्टिस हुने गरेर हामीले उत्तर लेख्यौँ। ओके, अगाडि जान चाहे ल म। फर्स्ट सेक्सनको लङ क्वेसन पोर्सनको लास्ट क्वेसन है त, अर्को क्वेसन 5 नम्बर प्रश्न, मतलब क्वेसन नम्बर 5, सूचना तथा सञ्चार प्रविधिको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ क्वेसनले हो। सूचना सञ्चार प्रविधिको प्रयोगमा कस्तो सावधानी अपनाउनु पर्छ, अर्को एडिसनल क्वेसन हो। अनि यहाँ हामीले जति पनि अगाडिका कुराहरू पढेको छौँ नि, ऐन कानुनमा बेस्ड भएका कुराहरू त ऐन कानुनकै कुराहरू जान्न नै पर्यो, त्यसलाई सकभर आफूले रिलेट गर्ने, सम्झिने तरिकाले पढ्न पर्यो। अरू कुराहरू चाहिँ हामीले फिल गरेको कुराहरू पनि, हामीले देखेको कुरा पनि के हो, ती कुराहरू नै प्रस्तुत गर्ने हो। कुनै छुट्टै चाहिँ अर्कै ग्रहबाट ल्याउने होइन नि त। तपाईँ हामीले देखेको, जानेको,
हामीसँग ठोकिरहेका खालका कुराहरू प्रस्तुत गर्ने हो है त। सूचना सञ्चार प्रविधिसँग सम्बन्धित कुरा हजुर हामीले चाहिँ नबुझ्ने अथवा नदेखेको छैन नि त। अनि यसको प्रयोगमा कस्तो खालको सावधानी अपनाउनु पर्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। हो त्यही कुरा एक्सप्रेस गर्ने हो। अब उत्तर लेखौँ हामी। उत्तर भनौँ यहाँ महत्त्व र सावधानीको कुरा सोधेको छ। हामी सिधै महत्त्व सावधानीमा जान नि सक्छौँ। यद्यपि स्टार्टर जस्तो उत्तर भनौँ हामी, सूचना प्रविधि संसारका धेरै देशहरूको आर्थिक विकासको एक प्रमुख तत्त्व बनेको छ भएको छ है। यसलाई हामीले चाहिँ आर्थिक विकास ओभरअल डेभलपमेन्टसँग जोड्यौँ के बेस बनायौँ। किनकि यसको महत्त्व सोधेको कुरै त्यस्तो छ नि। सबै देशको विकासको प्रमुख कारक भएपछि त्यो त नभई पनि हुन्न। त्यो सेन्समा पनि यो महत्त्वपूर्ण छ। फेरि यो हुँदाहुँदै पनि यसको प्रयोगमा त हामी होसियार रहनै पर्छ, सतर्क सचेत हुनै पर्छ। त्योको लागि पनि हामीले भूमिका बनायौँ अथवा उत्तर भनेर सुरु गर्यौँ। सूचना प्रविधि संसारका धेरै देशहरूको आर्थिक विकासको एक प्रमुख तत्त्व बनेको छ भएको छ। धेरै नवीनताहरू संसारमा आएका छन्, तर सबैभन्दा उल्लेखनीय चाहिँ सूचना प्रविधि हो हैन। हामीले पनि महसुस गरेको कुरा हैन त। धेरै नवीनताहरू संसारमा आएका छन्, तर सबैभन्दा उल्लेखनीय सूचना प्रविधि हो। अब हामी महत्त्वमा जाउँ त। महत्त्व भनेर लेखौँ, कोलुम दिएर चाहिँ अन्डरलाइन गर्न सक्छौँ। 1 2 3 भन्दै बुँदा भनौँ है। अब अलिकति कार्यालय व्यवस्थापनतिरको कुरा पनि, हाम्रो टपिकको कुरा पनि, कार्य ज्ञान अफिससँग जोडिने कुरा पनि, त्यहाँबाट फेरि बहकिन भएन, हामी सिलेबसबाट अन्त जान भएन। यद्यपि ओभरअल अब सूचना प्रविधिको सन्दर्भमा मान्छेले, सोसाइटीले सबैले पाएको कुराहरू के महत्त्व केलाई कस्तो भन्ने कुरा नि ल्याउन सक्छौँ। जस्तो महत्त्वमा हामी लेखिदिन सक्छौँ, सूचनाको माध्यम जस्तै रेडियो, टिभी, पत्र पत्रिका, टेलिफोनको माध्यमबाट एकै ठाउँमा बसेर संसारका गतिविधि बुझ्न सकिन्छ भन्न सक्छौँ। त्यस्तै गरेर गाडी, हवाईजहाज आदिबाट हामी एक स्थानबाट अर्को स्थानमा छोटो समयमा पुग्न सक्छौँ। आफैमा सूचना प्रविधि चाहिँ सूचना तथा सञ्चार प्रविधि एज अ होलमा सोधेको छ हैन। सूचना सञ्चार प्रविधि भनेपछि आइसिटी, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी नै बढी हो। यद्यपि हामीले चाहिँ अलिकति अझै ब्रोडर भएर सोचिरहँदाखेरि यो गाडी, हवाईजहाज आदिबाट हामी एक स्थानबाट अर्को स्थानमा छोटो समयमै पुग्न सक्छौँ भनेर भनिदिन सक्छौँ। फर्दर हामी प्रविधिको प्रयोगले विभिन्न तरिकाबाट सूचना प्रवाह गर्न सकिन्छ भनेको आँखा नदेख्ने, कान नसुन्ने, कम पढेकाले समेत विशिष्ट किसिमले सूचना प्राप्त गर्न सक्छन् हो। सूचना प्रविधिको महत्त्व हो नि त भनेको। म बुझ्दिनँ भने मलाई बुझाउने गरेर त्यो टेक्नोलोजी आइसिटीले मलाई एड गर्छ है। मैले आँखा देख्दिनँ भने मैले ब्रेल छाम्न सक्छु हैन त। अथवा मैले चाहिँ म साधारण मेरो चाहिँ पढाइ छ अथवा मैले कम पढेको छु, त्यति कुरा बुझ्दिनँ भने पनि मेरो लागि बुझ्ने गरेर भनौँ न त्यस्तै खालको माध्यम, त्यस्तै खालको चाहिँ कन्टेन्टहरू बनाएर चाहिँ मलाई सिकाउन सकिन्छ, सूचना दिन सकिन्छ। त्यो सेन्समा पनि प्रविधिको प्रयोगले विभिन्न तरिकाबाट सूचना प्रवाह गर्न सकिन्छ। त्यही अघि भने जस्तो आँखा नदेख्ने, कान नसुन्ने, कम पढेकाले समेत विशिष्ट किसिमले सूचना प्राप्त गर्न सक्छन्। त्यस्तै गरेर एक स्थानको उत्पादनमूलक नतिजा सजिलै धेरैतिर फैलाउन सकिन्छ, मतलब राम्रो कुराहरू प्रचार गर्न सकिन्छ के है त। त्यस्तै गरेर कार्यालयको कार्य सम्पादन प्रभावकारी बन्छ है। कार्यालयको यसरी चाहिँ ओभरअलमा सूचना प्रविधि अरू नै याद गर्न सक्नुहुन्छ, 1 2टा यहाँहरूले याद गर्नु होला है। अनि महत्त्वपछि हामीलाई सावधानी सोधेको छ। अनि त्यसपछि हामी एउटा लाइन छोडेर जस्तो सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोगसँगै यसका जोखिमहरू समेत बढ्दै गएका छन् भनेर अलिकति जोखिमको कुरा कोट्याएर अनि यसको प्रयोगमा अपनाउनु पर्ने सावधानी भनेर 1 2 3 4 5 गरेर फेरि बुँदामा हामी लेख्न सक्छौँ। जस्तो कस्तो कस्तो सावधानी अपनाउने त नि है, हामीले महसुस गरेका कुरा लेखौँ है हामी। जस्तै सूचनाको संरक्षण, सुरक्षा अथवा भाषागत हिसाबले सूचनाको सुरक्षा र संरक्षण व्यवस्थित गर्नुपर्छ भनेर भनौँ। लाइनमा लेख्दा परीक्षामा सूचनाको सुरक्षा र संरक्षण व्यवस्थित गर्नुपर्छ भनौँ। त्यस्तै गरेर सूचना चोरी हुन सक्ने, हराउने, नष्ट समेत हुन सक्ने हुँदा प्रयोगमा होसियारी अपनाउने भनेर लेखौँ। सावधानीको कुरा हो नि त यो है। त्यस्तै गरेर अश्लील तथा अनैतिक विषय सञ्चार नगर्ने भनेर लेखौँ। त्यस्तै गरेर जिम्मेवार निकायले सञ्चार स्टेसनहरू के है, टावरहरू जस्तो कुरा। आज मेरो फोनमा चाहिँ नेटवर्कै छैन अनि म सूचना प्रविधिबाट टाढा भएँ, मलाई समस्या आयो नि त, रियालिटी मेरोमै नेटवर्क छैन भनेको जस्तो जिम्मेवार निकायले सञ्चार स्टेसनको नियमित नियन्त्रण गर्ने, रेखदेख गर्ने, अनुगमन गर्ने गरौँ हो। त्यस्तै गरेर योग्य जनशक्तिको तयारी तथा प्रयोग गर्ने, योग्य जनशक्ति बनाउने पनि त्यसको चाहिँ उपयोग पनि सही गर्ने भन्ने सेन्समा। त्यस्तै गरेर फेक न्युज यहाँहरूले सुन्नु भएको थियो 18 कि 19 को त त्यो वर्ड अफ द इयर भएको थियो है, अक्सफोर्ड कि के कोलिन्स डिक्सनरीको एकचोटि हेर्नु होला है। यहाँहरूलाई मैले त्यो शब्द दिएँ फेक न्युज।
त्यस्तै गरेर येल्लो जर्नालिजम पनि सुन्नु भएको छ भने पित पत्रकारिता जसलाई भनिन्छ, अङ्ग्रेजीमै लेख्न सकिन्छ हामी, फेक न्युज कमा येल्लो जर्नालिजम। यहाँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा के भन्छु म भने हाम्रो यही प्रसङ्गमा हामीलाई हाम्रो परीक्षा हाम्रो सिलेबसले पनि कहीँ कतै जस्तो इङ्ग्लिस वर्डहरू राखिदिएको छ कि सिलेबसले नै भनेको जस्तो सार्वजनिक बडापत्र भन्यो पब्लिक चार्टर भनेर राखिदियो, व्यक्तिगत घटना दर्ता भन्यो भाइटल रेजिस्ट्रेसन भन्यो, विद्युतीय शासन जस्तो कुरामा ई गभर्नेन्सकै कुराहरू होइन भनेको कता कति त्यस्तो त्यो इङ्ग्लिस वर्डहरू राख्दा चाहिँ साउन्ड्स गुड जस्तो पनि हुन्छ कि अलिकति चल्तीका चाहिँ वर्डहरू त्यसरी राख्न सक्नुहुन्छ है। राखिरहँदा बरु सेन्सिटिभ कस्तो सावधानी चाहिँ कस्तो कुरामा अपनाउनु पर्छ हाम्रो प्रश्नले जस्तै कम्तीमा स्पेलिङै इरर गर्नुहुन्छ भने त्यो नलेखे नै हुन्छ है। त्यसरी चाहिँ आफूमा डिपेन्ड गर्छ। जे होस् फेक न्युज अथवा रोमनमा फेक न्युज पित पत्रकारिता आदिबाट टाढा रहने, अध्ययन गरी सूचना लिने है त। त्यही होइन त सावधानी अपनाउनु पर्ने सावधानी भनेको के यहाँको सबै कुराहरू मैले चाहिँ जस्ताको तस्तै लिउँ, यहाँ त जसरी पनि सूचना आउन सक्छ नि त्यो सेन्समा पनि अध्ययन गरेर मात्रै सूचना लिने कति महत्त्वपूर्ण सावधानीको विषय छ है। अनि हामी प्यारा चेन्ज गरौँ अथवा एक दुईवटा अरू पनि एड गर्न सक्नुहुन्छ। मैले 5-6वटा 6-7वटा भनिसकेँ यहाँहरूलाई। गुगल रिभोल्युसन, डिजिटल क्रान्ति, यहाँहरूले सुनेको शब्दहरू है, नयाँ नयाँ जस्तो नै हुन्छ कतिलाई। गुगल रिभोल्युसन भनेर आएको छ नि अहिले, गुगल क्रान्ति जे कुरा पनि वी क्यान फाइन्ड अन इन्टरनेट जस्तो के गुगल रिभोल्युसन, डिजिटल क्रान्ति संज्ञा पाएको वर्तमान युगमा सूचना प्रविधि नभई हुन्न, प्रयोगमा सजगता भन्ने अनिवार्य हुन्छ भनेर छोटो निष्कर्ष जस्तो पनि राखिदिउँ है। सर 10 नम्बरको क्वेसन थियो, अलिकति धेरै पो लेख्नु पर्ने थियो जस्तो पनि फिल भयो होला कसैलाई। होइन, एकदमै चाहिँ हामीले परीक्षामै बसेर लेख्ने गरेर मैले यहाँहरूलाई त्यति चाहिँ कुरा सेयर गर्दा काफी हुन्छ भनेर भनेको। परीक्षामा हामी चाहिने कुराहरू पुर्याउनै पर्छ, कसरी हुन्छ त्यसलाई छोटो लिमिटेड टाइम फ्रेमभित्र रहेर चाहिँ हामीले प्रस्तुत गर्ने हो। नत्र त हेर्नु त हामीसँग त्यत्रा क्वेसन हुन्छ। हेर्नु त यहाँहरूलाई सेयर भएको छ क्वेसन नै कति क्वेसन छ हेर्नु न, मतलब यो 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 भनेको छ, खण्ड एबिसी भनेको छ, सीमित समय छ 2.5 घन्टा। अहिले पो हामीलाई 2.5 घन्टा बिताउन चाहिँ प्रलय हुनसक्छ घरमा बस्दा, परीक्षामा त त्यो एकछिनमै जान्छ नि होइन। अनि हामी चाहिँ कुनै एउटा क्वेसनमा अलिकति कहीँ कतै चाहिँ लेख्न सकेनौँ अथवा लेख्दा लेख्दै कहिलेकाहीँ कोहीलाई रियलिटी इन एक्जाम लेख्दा लेख्दै चाहिँ काटिदिनु पर्ने पनि हुन्छ, काटेर अर्को लेख्न थाल्ने सिनारियो भइदिन सक्छ। त्यस्तो भयो भने त ओभरअल हाम्रो त्यो तयारीलाई नै पुरै मार हुने भयो नि त। हामी त त्यही तयारीलाई गएर 2.5 घन्टामा अहिले पर्टिकुलरली प्रस्तुत गर्दैछौँ नि त है त। त्यस्तो कुराले गर्दाखेरि पनि हामीले, मैले भन्छु बारम्बार यहाँहरूलाई, हामी क्लासमा चाहिँ डिस्कस हुँदा पनि कुरा गर्छौँ। विशेष गरी खरिदारको क्लास पढ्ने साथीहरू यहाँ कतिपय चाहिँ हामी परिचित पनि छौँ होइन। सेकेन्ड पेपरमा चाहिँ बढी हामी छलफल गरिरहेछौँ है अहिले पछिल्लो समय। ओके, त्यहाँनिर हामी परीक्षामा लेख्ने गरेर तयारी गर्ने हो भन्ने कुरामा जोड दिन्छौँ है त। हामी अगाडि जाउँ, खण्ड खमा जाउँ त ल। अब खण्ड ख यहाँहरूलाई प्रश्न आएको छ है, यहाँहरूले प्रश्न पाउनु भएको छ खण्ड खमा। ओके, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्बाट सुरु गरौँ, अथवा छोटो लामो त्यस फर्मेटै त्यही हो होइन। कम्प्युटराइज्ड सरकारी लेखा प्रणाली, कम्प्युटराइज्ड गभर्मेन्ट एकाउन्टिङ सिस्टम होइन त, सरकारी लेखा प्रणाली त्यो भनेको के हो सोधेको छ। हाम्रो सिलेबसले पनि त हामीसँग त्यस्तै कुरा खोजेको छ नि, जस्तो त्यही कम्प्युटराइज्ड सरकारी लेखा प्रणालीको बारेमा चाहिँ हामीले जान्नुपर्छ भनेर भनेको छ नि। सी ग्यास भनेर पनि ब्र्याकेटमा राखिदिएको छ होइन। त्यहाँनिर चाहिँ त्यो दोस्रो खण्डमा लेखा प्रणाली र आर्थिक प्रशासनको कुरा छ नि, लेखा आर्थिक विषयका कुराहरू छन्, अनि सार्वजनिक खरिद जिन्सीका कुराहरू छन्, अनि सार्वजनिक वित्त अथवा पब्लिक फाइनान्स के राजस्वतिरका कुरा हो, करतिरका कुराहरू छन्, अनि अडिटका कुराहरू पनि छन् नि त त्यहाँनिर है। ओके, हो त्यहीँनिर कम्प्युटराइज्ड अकाउन्टिङ सिस्टम के कम्प्युटराइज्ड गभर्मेन्ट अकाउन्टिङ सिस्टम सिग्यास CGAS है त, त्यो एब्रिभिटेड फर्म त्यस्तो त्यसरी सम्झिन सक्नुहुन्छ। उत्तर सुरु गरौँ हामी, सर्ट क्वेसन एन्सर हो सम्झिनु होला, उत्तर भनौँ हामी। ओके, अब लेख्न थालौँ हामी। हेर्नुहोस् है, अकाउन्टिङ सिस्टम तपाईँहरूले बुझ्नु भएको छ, त्यसलाई कम्प्युटरीकृत गरेको कुरा त हो नि, कम्प्युटराइज्ड बनाएको कुरा त हो नि। त्यसैलाई हामी एक्सप्रेस गरौँ कसरी भने, जस्तो सरकारको आर्थिक कारोबारलाई कम्प्युटरको प्रयोग गरी प्रचलित ऐन कानुन नीति निर्देशिका बमोजिम हिसाब राखी सोलाई पुष्टि गर्ने कागजात बिल भरपाई साथै अन्य प्रमाण राखिने व्यवस्थित पद्धति हो सिग्यास भनेको भनिदिन सक्छौँ हामी। मैले यहाँहरूलाई के भनेको छु, यहाँहरूले लेखा प्रणाली बुझ्नु भएको छ नि। लेखा प्रणाली भनेको त प्रचलित ऐन कानुन निर्देशिका बमोजिम हिसाब किताब राख्ने, हिसाब किताब सँगसँगै त्यसलाई सपोर्ट गर्ने कागजातहरू पनि राख्ने, बिल भरपाई राख्ने, अरू केही प्रमाणहरू पनि राख्ने, त्यसलाई राखेर निश्चित विधि मेन्टेन गर्ने स्थापित गर्ने हो नि त। प्रणाली भनेकै त्यही हो नि।
त्यस्तो पद्धति व्यवस्थित गर्ने कुरा हो। त्यहाँनिर चाहिँ हामीले कम्प्युटरको प्रयोग गर्ने भनेर जोडौँ। सरकारी आर्थिक कारोबारलाई कम्प्युटरको प्रयोग गरी प्रचलित ऐन कानुन नीति निर्देशिका बमोजिम हिसाब राखी सोलाई पुष्टि गर्ने कागजात बिल भरपाई साथै अन्य प्रमाण राखिने व्यवस्थित पद्धति हो सिग्यास भनेको भन्दै हामीले नै सिग्यास लेखिदिन सक्छौँ। सिलेबसले नै हामीलाई यहाँ माथि कम्प्युटराइज सरकारी लेखा प्रणाली भन्दा भन्दै नै हामी सिजिएएस अब लेखिदिन सक्छौँ। सिलेबसले त्यसरी दिएको छ हामीलाई, हो नि त, हुन पनि त्यही हो। ओके, त्यो छोटो पनि बनाएको हाम्रो त्यो प्लानिङको कुरा हो, इक्जाम प्लानिङ हो है। हामी त्यसलाई अझै बढी इलाबोरेट गर्न सक्छौँ, अझै बुझाउन सक्छौँ। बुझाउन पनि पर्यो, 5 नम्बरको प्रश्न छ होइन, एक लाइन मात्रै लेखेर त कन्टेन्ट पनि पुग्दैन। हामी अब लेखौँ यो अथवा सिग्यास नेपाल सरकार तथा प्रदेश सरकारका सम्पूर्ण कार्यालयहरूको आर्थिक प्रशासन शाखाबाट हुने आर्थिक कारोबारहरूको क्रियाकलाप अनुसारको लेखाङ्कन लेन्दी लाग्छ भने एटलिस्ट नेपाल सरकार तथा प्रदेश सरकारका सम्पूर्ण कार्यालयहरूको आर्थिक कारोबारहरूको लेखाङ्कन तथा प्रतिवेदन चाहिँ कम्प्युटर सफ्टवेयरको माध्यमबाट गर्न सकिने गरी महालेखा नियन्त्रक कार्यालयले विकास गरेको कम्प्युटर प्रणाली हो। हामीले लामो सेन्टेन्स भन्यौं तर सजिलो कुरा गरेका छौँ। महालेखा नियन्त्रक कार्यालयले विकास गरेको त्यस्तो कम्प्युटर प्रणाली हो भन्यौँ हामीले। यस्ता कारोबारहरूको लागि हामी अर्को बुँदामा लेख्न सक्छौँ अथवा प्यारामै लेखिदिन पनि सक्छौँ। यो भनेको के हो भन्दाखेरि यसलाई हामी एउटा सबै कुराहरू पर्ने गरेर एउटा प्याराग्राफमा उत्तर लेख्न पनि सक्छौँ। मैले यहाँहरूलाई अगाडि पनि भन्दै गरेको छु, क्वेसनको एन्सर कसरी लेख्ने, कि हार्ड एन्ड फास्ट बुँदा मात्रै अथवा प्याराग्राफ मात्रै कस्तो के भन्ने हुँदैन। प्रश्नले मागे अनुसार हामी एक्सप्रेस गर्न सक्छौँ। हाम्रो राइटिङलाई सधैँ उही बुँदा मात्रै नबनाइकन कहिलेकाहीँ प्याराग्राफ मोडेलमा नै आउन सक्छौँ नि हामी, है त। मैले भयो ल यो प्रश्नको उत्तर म परीक्षामा बसेर लेखेँ भने मैले प्याराग्राफमा लेख्छु है त। मैले भन्दैछु यहाँहरूलाई थप। अब हामी कुरा गरौँ यस्ता कारोबारहरूको लागि एउटै एकाउन्टिङ सफ्टवेयर अथवा एउटैकै एकीकृत जस्तो एउटै एकाउन्टिङ सफ्टवेयरको प्रयोग गरी तोकिएको समय सीमाभित्र अभिलेखाङ्कन पनि गरेर प्रतिवेदनमा एकरूपता ल्याउन साथसाथै कामलाई छरितो बनाउन चाहिँ यो प्रयोग गरिन्छ अथवा यो सिस्टमको उद्देश्य यस्तो हो। यहाँहरूलाई फेरि म त्यही सेन्टेन्स जस्तो मिलाएर भन्नु पर्यो भने यस्ता कारोबारहरूको कुरा गऱ्यौँ जुन माथि हामीले हो, कारोबारहरूको लागि एउटै अकाउन्टिङ सफ्टवेयरको प्रयोग गर्ने। अब मैले cgas.fcgo.gov.np भनेर मेरो कार्यालयको कम्प्युटराइज्ड गभर्मेन्ट अकाउन्टिङ सिस्टम ओपन गर्छु। ओके, त्यो वेब बेस्ड सिस्टम हो त्यो आफैमा, सफ्टवेयर भनेर मैले यहाँहरूलाई उसको लागि पनि राखेको छु। अब त्यहाँ चाहिँ म इन्ट्री भइसकेपछि त्यो मेरो कार्यालयको पर्टिकुलर अकाउन्टिङ त्यहाँ इन्टर हुन्छ। मेरो कार्यालयको बजेटदेखि लिएर त्यसको चाहिँ खर्चको कुराहरूदेखि लिएर फर्दर कार्यक्रम वाइज खर्च। ओके, अहिले मैले यहाँहरूलाई चाहिँ शीर्षक वाइज अथवा ठ्याक्कै के मतलब तोकिएको बमोजिम के शीर्षक वाइज भनेर चाहिँ सेयर गर्न खोजेको थिएँ ल। त्यता पनि हामी जानु परेन। मैले यहाँहरूलाई के भन्दैछु भन्दाखेरि एउटै अकाउन्टिङ सफ्टवेयर मेरो कार्यालयको अर्को कार्यालयको जे होस् नेपाल सरकार तथा प्रदेश सरकारका सम्पूर्ण कार्यालयहरूको आर्थिक प्रशासनसँग सम्बन्धित के आर्थिक प्रशासन शाखाबाट भनौँ अझ शाखाबाट हुने आर्थिक क्रियाकलापहरूको चाहिँ लेखाङ्कन गर्ने प्रतिवेदन गर्ने सफ्टवेयर हो जसलाई महालेखा नियन्त्रक कार्यालयले विकास गरेको छ हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो अकाउन्टिङ सफ्टवेयरले सबै कार्यालयहरूको अथवा सबै ओभरअल एकीकृत कारोबार के देशैभरिको भनौँ न त्यो सेन्समा प्रदेश नेपाल सरकारको कारोबारलाई एकीकृत गरेर एकै ठाउँमा ल्याउँछ है त, जसले तोकिएको समय सीमाभित्र रहेर चाहिँ सबै अभिलेखहरू व्यवस्थित हुन्छ। प्रतिवेदन समेत एकमुष्ट आउँछ जसले कामलाई छरितो बनाउँछ है त। अथवा यस्तो बनाउनु यसको उद्देश्य हो भनेर त्यसरी मिलाउन पनि सक्नुहुन्छ। कुरा बुझ्नुभयो। प्रस्तुति गर्ने ढाँचा बारेमा पनि मैले भने प्रश्नले मागेको कुरा चाहिँ हामीले पुर्यायौँ है। अगाडि जाउँ, हुन्छ। सार्वजनिक बुझ्दै त हुनुहुन्छ नि, म मात्रै बोल्ने, यहाँहरूले फेरि चाहिँ सुन्दै नसुन्ने, बुझ्दै नबुझ्ने, अप्ठ्यारो त्यस्तो त भएको छैन नि है। सोलो पनि गर्नु भन्नुभएको छ। हामी सजिलो कुरा भएको भएर नै हामी छिटो पनि बोल्दैछौँ कतिपय बेला है। फेरि हामीसँग टाइमको लिमिटेसन पनि छ। सुन्न त सुन्नु भएको छ सबैले, हामी टेक्निकल इरर चाहिँ क्रिएट भएको छैन है। ओके, हामी अगाडि जाउँ है। अलिकति छिटो, मैले आफैले पनि छिटो चाहिँ गर्न खोजेको खासमा। अहिले हामीले धेरै प्रश्नको उत्तर चाहिँ छलफल गर्नु छ, भ्याएनौँ भने त्यति मजा आउँदैन नि त है। बुझिन्छ है, बुझिन्छ। यहाँहरू त चाहिँ ठ्याक्क त्यो फ्रेमभित्र रहेर चाहिँ डिस्कसनमा सहभागी हुनुभयो भने बुझिन्छ।
वान साइडेड मात्रै भयो अफकोर्स होइन। तर ल अगाडि जाउँ त। सार्वजनिक खरिद व्यवस्थापनको महत्त्व के छ भनेर प्रश्न राखेको छु। हेर्नुहोस् त यहाँहरूलाई त्यही जुन दोस्रो खण्डभित्र नै सार्वजनिक खरिद व्यवस्थापनबारे जान्न पर्ने छ होइन। सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन भन्ने नै सब टपिक छ खण्ड बी भित्र पनि, जस्तो लेखा प्रणाली, आर्थिक प्रशासन, सार्वजनिक खरिद, जिन्सी व्यवस्थापन भनेर। अनि त्यो भित्र पनि फर्दर विषयहरू छ के अरे होइन। हो त्यसको महत्त्व के छ? सिम्पली सार्वजनिक खरिद भनेको त चाहिँ उच्चतम अथवा राम्रो हुनु पर्यो नि त, खरिद व्यवस्थित हुनु पर्यो नि हो। त्यहाँनिर चाहिँ मितव्ययिताको कुरा, निश्चित प्रक्रियाको कुरा हो, मन पर्दी जस्तो कुरा नहुने है। खरिदै भइसकेपछि त्यो खरिद भएको सामग्री अथवा सेवाको चाहिँ दिगोपना यावत कुराहरू आउनु पर्यो नि त। हो त्यो कुरा बनाउनको लागि व्यवस्थित विधिको कुरा हो व्यवस्थापन भनेको त है। त्यसमा पूर्व तयारीको कुरा आउँछ, खरिदसँग सम्बन्धित योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन, नियन्त्रण सबै कुराहरू आउँछ। टिमबाट एउटा पर्टिकुलर चाहिँ डिजाइन्ड फ्रेमवर्कभित्र रहेर चाहिँ खरिद गर्ने कुरा आउँछ, ऐन कानुनको पालना गरेर खरिद गर्ने कुरा आउँछ। ती कुरा हो नि होइन। हामीले थ्योरिटिकल क्लासमा डिस्कसन गर्दाखेरि त्यसरी धेरै विषय चाहिँ कभर गर्छौँ। अहिले हामी लेख्दैछौँ सार्वजनिक खरिद व्यवस्थापनको महत्त्व के छ। उत्तरमा जाउँ हामी। सार्वजनिक खरिद सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीको महत्त्वपूर्ण अङ्ग हो। सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीको महत्त्वपूर्ण अङ्ग हो भने हामीले यसको चाहिँ बेस बनायौँ। सार्वजनिक खरिद बारे बोलिदियौँ हामीले, यसका महत्त्वहरू भनेर लेखौँ। महत्त्वहरू भनौँ, कोलुम दिउँ हामी। खरिद सम्बन्धी कार्ययोजना बमोजिम खरिद गर्ने, प्लान्ड वेमा चाहिँ प्लान्ड एज पर प्लान काम गर्ने भनेको। थिङ्किङ बिफोर डुइङ हो नि त प्लानिङ त हो। त्यो डुइङ भन्दा अगाडिको चाहिँ थिङ्किङ बमोजिम खरिद गर्ने। खरिद सम्बन्धी कार्यविधि प्रक्रिया निर्णयलाई अझै बढी खुल्ला, पारदर्शी, वस्तुनिष्ठ, विश्वसनीय बनाउने। ओके, खरिद सम्बन्धी कार्यविधि प्रक्रिया निर्णयलाई चाहिँ पारदर्शी, वस्तुनिष्ठ, विश्वसनीय बनाउने हो। सटिन त्यो खरिद व्यवस्थापन भनेको त्यसको मकसद अथवा महत्त्वको हिसाबले पनि त्यही हो होइन त। त्यही हो नि, पारदर्शी बनाउने, कार्यविधि प्रक्रिया निर्णयलाई चाहिँ वस्तुनिष्ठ बनाउने, विश्वसनीय बनाउने। त्यस्तै गरेर खरिद प्रक्रियामा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाफदेहिता, विश्वसनीयता कायम गर्ने। त्यस्तै गरेर गुणस्तर कायम गर्ने, उपयुक्त लागतमा खरिद गरी मितव्ययिता समेत कायम गर्ने। इकोनोमिक चाहिँ खरिद गर्ने भनेको के धेरै रिटर्न आओस्, राम्रो वस्तु सेवा प्राप्त होस् तर कस्ट कम परोस्। ओके, मितव्ययिता कायम गर्ने। त्यस्तै गरेर खरिद कार्यको अनुगमन र मूल्याङ्कन गर्ने। खरिद सम्बन्धी कार्यको सर्वसाधारणमा विश्वसनीयता नै भनौँ अथवा एउटा लेजिटिमेसी जस्तो सबैले चाहिँ ठिकै छ है खरिद भएको अथवा सार्वजनिक खरिदलाई सबैले रुचाउने खालको बनाउने। यसरी सार्वजनिक खरिद व्यवस्थापनको महत्त्व के छ भने ओभरअलमा सार्वजनिक खरिद भनेको आफैमा वित्तीय व्यवस्थापन प्रणालीकै महत्त्वपूर्ण अङ्ग भएको कारणले गर्दाखेरि चाहिँ योजनाबद्ध हिसाबले खरिद गर्ने कुरा किन नहोस्, कार्यविधि, निश्चित प्रक्रिया, तौर तरिका बमोजिम खरिद गरेर खरिद एज अ होल खरिदलाई चाहिँ अथवा त्यो प्रक्रियालाई नै पारदर्शी, वस्तुनिष्ठ, विश्वसनीय बनाउने कुरा किन नहोस्। खरिद प्रक्रियालाई प्रतिस्पर्धी जस्तो अथवा मैले नै कुनै पर्टिकुलर सामान लिँदैछु अन बिहाल्फ अफ आवर अफिस भन्यो भने अब चाहिँ मलाई मन लागेको आधारमा मेरो छिमेकीकोमा गएर चाहिँ सामान लिने होइन है त। त्यहाँनिर चाहिँ मलाई कसले राम्रो सामान कस्ट पनि कम पर्ने गरेर दिन्छ। सिम्पली प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाफदेहिता, विश्वसनीयता जस्ता कुराहरू प्रवर्धन गर्ने। त्यस्तै गरेर गुणस्तर, त्यस्तै गरेर उपयुक्त लागत, मितव्ययिता जस्तो कुराहरू कायम गर्ने। खरिद प्रक्रिया, खरिद कार्य एज अ होलको चाहिँ अनुगमन, मूल्याङ्कन समेत गर्ने। व्यवस्थापन भनेपछि त हामी त्यति ब्रोडर फ्रेममा छरिएर कुरा गर्छौँ नि होइन। पूर्व तयारीको कुरा पनि छ, अनुगमन मूल्याङ्कनको कुरा पनि छ। हेर्नुहोस् न है त, खरिद सम्बन्धमा अब सर्वसाधारणमा विश्वसनीयता जगाउने, प्रवर्धन गर्ने। जसरी चाहिँ 5-6-7वटा बुँदा लेखेर छोड्न सक्नुहुन्छ है। अझ एउटा लाइन लेखेर टुङ्गाउन सक्नुहुन्छ। महत्त्व भनेको थियो, अहिले हामीले डिस्कस गरेको जति राखिदिँदा काफी हुन्छ। अगाडि जाउँ है त। कस्ता वस्तु तथा सेवामा मूल्य अभिवृद्धि कर लाग्दैन? यहाँहरूलाई प्रश्न दिँदाखेरि कस्ता वस्तुमा भनेको छु होला जस्तो लाग्यो मलाई हो। कस्ता वस्तुमा मूल्य अभिवृद्धि कर लाग्दैन? मूल्य अभिवृद्धि सम्बन्धमा अथवा भ्याट सम्बन्धमा, भ्यालु एडेड ट्याक्स सम्बन्धमा यहाँहरूलाई जुन चाहिँ सिलेबसमा राखिएको छ नि, मूल्य अभिवृद्धि कर, यो जुन
यो दोस्रो खण्डको के हाम्रो सेक्सन बी 35 मार्क्समा आउने हो। त्यहाँनिर पछाडि सार्वजनिक वित्त व्यवस्थापन लेखा परीक्षण प्रणालीको कुरा छ नि, वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली, त्यहाँनिर मुहकको कुरा छ। अनि त्यहाँ चाहिँ परिचय दर्ता खारिज प्रक्रिया के छ, कर विवरण दाखिला गर्ने, कर कस्तामा लाग्ने कस्तामा नलाग्ने जस्ता कुराहरू छ के अरे होइन, वस्तु सम्बन्धी जानकारी भनेको छ। ओभरअलमा जस यो सम्बन्धित भ्याट एक्ट के भ्याट एक्ट 2052 अथवा मूल्य अभिवृद्धि कर ऐनमा रहेर चाहिँ कुरा गर्यो भने मूल्य अभिवृद्धि कर ऐन 2052ले चाहिँ शून्य दर लाग्ने वस्तु सेवा भनेर चाहिँ छुट्याएको छ कि शून्य दर लाग्ने भनेको त जेरो भ्याट अथवा नो भ्याट जस्तो हो। फेरि त्यसको पनि कोर भेद छ, जेरो भ्याट नो भ्याटको भेद छ होइन। जे होस् हामीलाई प्रश्नले चाहिँ कस्ता वस्तुमा मूल्य अभिवृद्धि कर लाग्दैन भनेको छ। यहाँहरूले प्रश्नलाई अलिकति एडिसन गरेर कस्ता वस्तु तथा सेवामा लेख्न पनि सक्नुहुन्छ। हाम्रो सिलेबसमा पनि वस्तुलाई फोकस गरेको थियो र मैले वस्तु राखिदिएको हो। जे होस् अब हामी लेख्न सक्छौँ उत्तरमा प्रचलित मूल्य अभिवृद्धि कर ऐन 2052मा शून्य दर लाग्ने वस्तु तथा सेवा भनेर शून्य दर लाग्ने वस्तु तथा सेवा भनेर नेपाल बाहिर निर्यात हुने वस्तुहरू ओके। त्यस्तै गरेर त्यो सेवाको कुरा पनि पार्नलाई हो है मैले चाहिँ सेवा पनि भनेको यहाँलाई त्यो ऐनमा त्यसरी राखेको छ। नेपाल बाहिर निर्यात हुने वस्तुहरू इन्फर्मेसन पनि हुन्छ नि त हामीलाई एउटा वस्तु नो डाउट नेपाल बाहिर निर्यात हुने वस्तुहरू। त्यस्तै गरेर नेपाल बाहिरको व्यक्तिलाई आपूर्ति हुने सेवाहरू है, नेपाल बाहिरको व्यक्तिलाई सप्लाई हुने सर्भिसहरू। त्यस्तै गरेर कूटनीतिक सुविधा प्राप्त व्यक्तिले पैठारी गर्ने वस्तु तथा सेवाहरू। कूटनीतिक सुविधा कूटनैतिक सुविधा के डिप्लोमेटिक एडभान्टेजहरू भएको के डिप्लोमेटिक प्रिभिलेज भएको व्यक्तिले पैठारी गर्ने वस्तु सेवाहरू, उसले ल्याउने वस्तु सेवाहरूमा चाहिँ त्यस्तो जेरो भ्याट अथवा शून्य दर लाग्छ भनेर भनेको छ कि। त्यसैले त्यही भाषा ल्याएर शून्य दर लाग्ने वस्तु भनेर यिनलाई भनेको छ भनेर यो अहिले मैले यहाँलाई सेयर गरेको तीनटा नेपाल बाहिर निर्यात हुने वस्तुहरू, नेपाल बाहिरको व्यक्तिलाई आपूर्ति हुने सेवाहरू र कूटनीतिक सुविधा प्राप्त व्यक्तिले पैठारी गर्ने वस्तु तथा सेवा भनेर त्यति राखौँ। अब यो शून्य दर बारेमा यति चाहिँ ऐनमा भएको कुरा यति छ। फर्दर कतिपय वस्तु सेवामा चाहिँ सोही ऐनमा कर छुट हुने कुरा पनि गरेको छ कि। अब लाग्दैन भनेको यसले खोज्न खोजेको कुरा चाहिँ टेक्निकल पाटो भन्दा पनि जस्तो अहिले हामीले भनेको कुरा पनि हो। सँगसँगै केही वस्तु तथा सेवाहरू जस्तो आधारभूत कृषि उत्पादन, जीव जन्तु सोको उपज होइन, औषधि उपचार सम्बन्धित चाहिँ त्यस्तै खालका सेवाहरू, यिनीहरूमा चाहिँ कर छुट हुन्छ है भनेको छ कि। कर भनेको भ्याट एक्ट भित्रको कुरा के भिएटी भनेकै भ्यालु एडेड ट्याक्स हो नि त, ट्याक्सै हो नि, करै हो नि, आफैमा कर हो नि त, भ्यालु एडेड ट्याक्स कर नै हो कि हो। त्यही ऐनमा विभिन्न वस्तु तथा सेवामा चाहिँ कर छुट हुन्छ है भनेको छ कि ओके। त्यो भनेको मैले यहाँहरूलाई लेख्ने प्याटर्नमा सेयर गरेँ भने सुरुदेखि म एकदमै सर्टमा भन्न आउँछु, फेरि दोहोऱ्याएँ मैले। यहाँनिर हामी टाइम कन्ज्युम गऱ्यौँ बढी। प्रचलित मूल्य अभिवृद्धि कर ऐन 2052मा शून्य दर लाग्ने वस्तु सेवा भनेर एक दुई भनी कोलुन 1 2 3 नेपाल बाहिर निर्यात हुने वस्तुहरू, नेपाल बाहिरको व्यक्तिलाई आपूर्ति हुने सेवाहरू र कूटनीतिक सुविधा प्राप्त व्यक्तिले पैठारी गर्ने वस्तु तथा सेवाहरू भनी उल्लेख गरिएको छ अथवा सेवाहरू भनेर पूर्ण विराम लाग्छौँ। साथै अर्को प्याराग्राफमा साथै सोही ऐनमा कर छुट हुने वस्तु तथा सेवामा कर छुट हुने वस्तु तथा सेवामा 1 2 3 गर्दै ऐनको अनुसूचीमा राखिएको छ। जस्तो 1 2 3 भन्दै जस्तो आधारभूत कृषि उत्पादन, त्यो भनेको धान चामल गहुँ मकै जति त्यो भ्यालु एड त्यसमा भए पनि हुन त अफकोर्स त्यो कृषि उत्पादन इट्सेल्फमा त त्यो भ्यालु एड हुँदैन। भ्यालु एडेड ट्याक्स भनेको आफैमा कस्ट कति थियो त्यसमा कति एड भयो त्यो जोडिएकोमा मात्रै भ्याट कर लाग्ने कुरा हो कि। फेरि सिड चाहिँ 1 रुपियाँ पर्थ्यो, घोगा त 20 रुपियाँ पर्छ नि त भनेर हामी त्यसरी तिर नजाउँ। जे होस् आधारभूत कृषि उत्पादनमा लाग्दैन, ब्र्याकेटमा हामी धान चामल गहुँ
अब सुन्न सक्नुहुन्छ है मलाई? यस सर, ओके। हामी डिस्टर्ब भइहाल्यो। हेरौँ न, यी अहिले सूचना प्रविधिको कुरा थियो नि, कहिलेकाहीँ यस्तो खालको इररहरू आउँछ नै होइन। हो, यस्तो इररहरूमा कहिलेकाहीँ सूचनासँग सम्बन्धित कुराहरू चाहिँ भनौँ न त्यो चाहिँ नेटवर्कको डिपोजिटर जस्तो के, अथवा स्टेसनहरू जस्तोबाट कहिलेकाहीँ सूचनाहरू आउटब्रेक हुन सक्ने, अथवा चाहिँ गोप्य सूचनाहरू लिक हुन सक्ने, त्यस्ता कुराहरूको सन्दर्भमा पनि अहिले हामीले सावधानीमा राखेका थियौँ नि है। ओके, अगाडि जाउँ हामीले के बारे छलफल गर्दै, 1 मिनट हाम्रो लागि रेस्ट जस्तो पनि भयो है। हामी के बारे कुरा गर्दै थियौँ भने जस्तो त्यो भ्याटसँग सम्बन्धित अथवा कर छुट हुने वस्तु तथा सेवामा आधारभूत कृषि उत्पादन, त्यस्तै गरेर आधारभूत आवश्यकताका वस्तुहरू, त्यस्तै गरेर जीवजन्तु र सोको उपज, त्यस्तै गरेर औषधि उपचार र यस्तै सेवाहरू, त्यस्तै गरेर सांस्कृतिक, कलात्मक र कालीगढी सेवा आदि उल्लेख गरिएको छ भनेर कानुनमा भ्याट एक्ट 2052 मा भएको रेफरेन्स चाहिँ हामीले सेयर गरेको हो। सरी, अगाडि आउँ है, हुन्छ? त्यति राखिदिँदा काफी हुन्छ है त उत्तर। ओके, सेकेन्ड खण्डको लङ क्वेसन एन्सर्स है। सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली PAMS को परिचय तथा प्रयोग बारे लेख्नुहोस्। आफैमा महत्त्वपूर्ण क्वेसन छ यो। सिलेबसले पनि हामीलाई PAMS बारे जान्न पर्छ भनेको छ हो। सिलेबसमा हामीलाई राखिरहँदाखेरि चाहिँ के भनेको छ भने हामीलाई त्यो सेकेन्ड खण्ड जुन सेक्सन बी छ, सेक्सन बी मा सार्वजनिक खरिद जिन्सी व्यवस्थापनमा जिन्सी सम्पत्ति हो, भौतिक चिज देख्ने मनी पैसा बाहेककोहरू है हो, सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली सम्बन्धी जानकारी भनेको छ। सिम्पल इन्फर्मेसनको चाहिँ त्यो बारेमा हामीले केही जानकारी पाउनुपर्छ भनेको छ। मैले अलिकति परिचय र प्रयोगको कुरा पनि जोडेँ, त्यो पनि जानकारीकै कुरा हो भनेर है अहिले लङ क्वेसनमा राखेको छु। ओके, यसको उत्तर हामी सुरु गरौँ। सुरुमा हामी परिचय भनेरै टाइटल बनाऊ, उत्तर लेख्यौँ अनि परिचय टाइटल बनाऊ। PAMS यहाँहरूले यो व्यवस्थापन प्रणाली सिम्पली भन्यो भने चाहिँ इनपुट, प्रोसेसिङ, आउटपुट एज अ होलको समष्टि हो। विशेष गरी त्यहाँनिर चाहिँ कम्प्युटर सिस्टम अथवा नेटवर्कको प्रयोग हुन्छ, त्यस्ता खालका कुराहरू बुझ्न आवश्यक हुन्छ। व्यवस्थापन सूचना प्रणाली यहाँहरूले पढ्नुभयो अगाडि। यहाँभन्दा अगाडि नै हामीले कम्प्युटराइज्ड गभर्मेन्ट अकाउन्टिङ सिस्टम पढ्यौँ, त्यो पनि आफैमा व्यवस्थापन प्रणाली नै हो। ओके, व्यवस्थापन हेतु अथवा डेटा इनपुट गर्नेदेखि लिएर डेटालाई प्रोसिड गर्नेदेखि लिएर डेटालाई आउटपुट निकाल्ने, त्यसमा फिडब्याकहरू, त्यसको रिभ्यू गर्ने, फेरि त्यो डेटाहरू इनपुट गर्ने, अथवा त्यो कन्टिन्युअस एउटा चाहिँ प्रोसेस जसकोले चाहिँ व्यवस्थापनलाई एड गर्छ। ओके, अभिलेख मेन्टेन गर्छ, अघि भनेको जस्तो अनुगमन मूल्याङ्कनलाई मद्दत गर्छ। सँगसँगै यसलाई चाहिँ यसको व्यवस्थापन चाहिँ कम्प्युटरमा आधारित भई गरिन्छ विशेष गरी है त। अहिलेको यो सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली त झन् कम्प्युटर सिस्टमकै कुरा हो। हामी यसको परिचय भनेर सुरु गरौँ। PAMS पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम है त, सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली। PAMS सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली हो है। सरकारी सम्पत्ति भन्दा नि सार्वजनिक सम्पत्ति नै हो अझ। PAMS सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली हो। सरकारी कार्यालयले आफ्नो हक स्वामित्वमा रहेको सम्पत्तिको उपयोग गर्ने कुरा, संरक्षण गर्ने कुरा, लेखाङ्कन प्रतिवेदन गर्ने कुरा गर्न पर्छ नि त हो। यसलाई व्यवस्थित गर्ने प्रणाली हो यो। तसर्थ हामी सेन्टेन्समै लेख्दाखेरि सरकारी कार्यालयले आफ्नो हक स्वामित्वमा रहेको सम्पत्तिको उपयोग, संरक्षण तथा लेखाङ्कन प्रतिवेदन गर्नुपर्छ। सरकारी निकायका चल अचल सम्पत्ति तथा दायित्वको अभिलेख राखी सोको विवरण निश्चित समयमा महालेखा नियन्त्रक कार्यालयमा समेत पठाउनुपर्छ। यो किन जोडेको भन्दाखेरि PAMS पनि महालेखा नियन्त्रक कार्यालयले तयार गरेको प्रणाली हो कि है त। यसको रेगुलेटरी बडीको रूपमा महालेखा नियन्त्रक कार्यालय चाहिँ रहन्छ आफैमा, अरू निकाय पनि रहन्छ। अहिले आउँछौँ हामी। ओके, अहिले हामीले CGAS भनेको थियौँ नि, सिग्यास के, सिग्यास पनि त महालेखा नियन्त्रक कार्यालयले चाहिँ तयार गरेको भनेको थियौँ नि। FCGO मैले यहाँहरूलाई वेबसाइट पनि सेयर गरेको थिएँ, कतिलाई ठ्याक्क रिलेट भयो भने cgas.fcgo.gov.np। त्यो FCGO भनेकै फाइनेन्सियल कन्ट्रोलर जेनरल अफिस हो। फाइनेन्सियल कन्ट्रोलर COMPTROLLER जेनरल अफिस, महालेखा नियन्त्रकको कार्यालय हो। ओके हो, अहिले हामी भन्दैछौँ PAMS भनेको सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली हो। सरकारी कार्यालयले आफ्नो हक स्वामित्वमा रहेको सम्पत्तिको उपयोग, संरक्षण, लेखाङ्कन प्रतिवेदन तयार गर्नुपर्छ। सरकारी निकायका चल अचल सम्पत्ति तथा दायित्वको अभिलेख राखी
सोको विवरण निश्चित समयमा महालेखा नियन्त्रक कार्यालयमा समेत पठाउनुपर्छ र महालेखा नियन्त्रक कार्यालयले प्राप्त विवरणको आधारमा चाहिँ नेपाल सरकारको सम्पत्ति तथा दायित्वको एकीकृत विवरण तयार गर्छ। हो, यो अहिले हामीले जति पनि एउटा प्याटर्नमा कुरा गर्यौं नि, यसका लागि तयार गरिएको कम्प्युटर प्रणाली हो यो। मैले यहाँहरूलाई बुझाएँ यो कुरा, म फेरि दोहोऱ्याउँछु है त। क्लासमा हामी डिस्कस गरे जस्तै अलिकति यो कसैलाई नयाँ हुन सक्छ भनेर पनि PAMS सार्वजनिक सम्पत्ति व्यवस्थापनको लागि तयार प्रणाली रहेछ। व्यवस्थापन प्रणाली भनेपछि इनपुट प्रोसेसिङ आउटपुटसम्मको कुरा हुँदो रहेछ, यहाँलाई नो डाउट। यहाँ भन्दैछौँ हामी सरकारी कार्यालयले आफ्नो हक स्वामित्वमा रहेको सम्पत्तिको उपयोग, संरक्षण तथा लेखाङ्कन प्रतिवेदन गर्नुपर्छ। सरकारी निकायको चल अचल सम्पत्ति तथा दायित्वको अभिलेख राखी सोको विवरण निश्चित समयमा महालेखा नियन्त्रक कार्यालयमा समेत पठाउनुपर्छ र त्यो महालेखा नियन्त्रक कार्यालयले त्यसरी प्राप्त विवरणको आधारमा त्यो विवरण पनि एकीकृत खालको सबैतिर एउटा आउँछ नि त विवरण, अनि त्यसलाई एकीकृत गर्नुपर्छ। त्यसको पनि फाइनल रिपोर्ट निकाल्नुपर्छ। रिपोर्टको आधारमा एनालिसिस गर्नुपर्छ। एनालिसिसको आधारमा रिभ्यू फिडब्याकहरू गर्नुपर्छ। फेरि त्यो सिस्टम मेन्टेन गर्नुपर्छ। त कन्टिन्युअस प्रोसेस हो नि त। त्यो सेन्समा पनि महालेखा नियन्त्रक कार्यालयमा त्यसरी सरकारी निकायले चाहिँ चल अचल सम्पत्ति दायित्व समेतको अभिलेख राख्छन्, पठाउँछन् र महालेखा नियन्त्रक कार्यालयले प्राप्त विवरणको आधारमा चाहिँ नेपाल सरकार अब सबैबाट प्राप्त विवरणको आधारमा चाहिँ एज अ होल नेपाल सरकारको सम्पत्ति तथा दायित्वको एकीकृत विवरण तयार गर्छ। हो, सोहीका लागि तयार कम्प्युटर प्रणाली PAMS हो। त्यसको परिचय यति हो। ओके, अगाडि जाउँ है त हामी। यसको प्रयोग छोटो लामो, यसमा चाहिँ टाउको नदुखाउनुहोस् है, चाहिने कुरा हामी राख्ने हो परीक्षामा। प्रयोगमा जाउँ त, ल हेर्नुहोस् है त, प्रयोग अलिकति बुझिहाल्नुहोस् यहाँनिर। PAMS को प्रयोग महालेखा परीक्षक कार्यालयबाट स्वीकृत सम्पत्तिको सङ्केत चार्ट अफ अकाउन्ट सुन्नु भएको छ भने यो सम्पत्ति यति शीर्षकमा राख्ने, यो सम्पत्ति यति शीर्षक। सम्पत्ति त चाहिँ 1 लाख थरी हुन्छ नि, तर निश्चित सम्पत्ति चाहिँ एउटा शीर्षकभित्र पर्छ। ओके, फर्निचर एन्ड फिक्सचर शीर्षक नम्बर यति। हामी यो चिज पनि जस्तो टेबल पनि फर्निचर, म बसेको जस्तो सोफा पनि फर्निचर भनेको जस्तो के है त, त्यसलाई एज अ होल फर्निचर फिक्सचर्स कम्प्युटर अर्को शीर्षक। त्यसरी चाहिँ मैले यहाँहरूलाई के भने, यसको प्रयोग सम्बन्धमा महालेखा परीक्षक कार्यालयबाट स्वीकृत सम्पत्तिको सङ्केत, सम्पत्तिको कोड के चार्ट अफ अकाउन्ट जसलाई भनिन्छ, त्यसको आधारमा सम्पत्तिको लेखाङ्कन र प्रतिवेदन गरिन्छ। प्रयोगको कुरा गर्दैछौँ हामी। त्यस्तै गरेर यसको परिचय मात्रै भन्दा नि यो कुरा राख्न सक्नुहुन्थ्यो यहाँले। प्रयोग पनि भनेकोले गर्दाखेरि अझै स्पेसिफिक भएर छुट्याएको। फर्दर महालेखा परीक्षक कार्यालयबाट स्वीकृत फाराम अनुसार नै सम्पत्तिको लेखाङ्कन र प्रतिवेदन गरिन्छ। अहिले हामीले कोडको कुरा गरेका थियौँ। ओके, यो नम्बरमा यो चढाउने, अर्को फाराम पनि डेभलप गरिदिएको हुन्छ। यहाँहरूले यो कुरा जानी पनि सक्नु भएको छ है त, मलेबा फारामहरूको कुरा। त्यस्तै गरेर वेब बेस्ड अनलाइन प्रणालीमा आधारित भई सम्पत्ति व्यवस्थापन गरिन्छ। www.pams.fcgo.something। ओके, त्यो वेब बेस्ड भनेको कस्तो भन्दाखेरि सिधै सिस्टम हामीले एप चलाउँछौँ नि, सिधै जस्तो फेसबुक एप चलाउँछ हामी, त्यो चाहिँ एप बेस्ड जस्तो, अथवा हामी कुनै सफ्टवेयर इन्स्टल गरेर त्यो सफ्टवेयरमा क्लिक गरेर छिर्छौँ, सफ्टवेयर बेस्ड जस्तो। सिधै हामी ब्राउजरमा गएर सफारीमा अथवा क्रोममा इन्टरनेट एक्सप्लोररमा गएर चाहिँ हामी www.यो भनेर गर्छौँ नि, त्यो चाहिँ वेब बेस्ड भयो कि है त। हो, त्यस्तो प्रणालीमा आधारित भई सम्पत्ति व्यवस्थापन गरिन्छ है। त्यस्तै गरेर सबै कार्यालयको इन्ट्रीमा आधारित भई अथवा सबै कार्यालयले इन्ट्री गरिसकेपछि चाहिँ कोले निकाले है वार्षिक विवरण एकीकृत गरी प्रमाणित गर्छ। यो भनेको कस्तो भन्नुहुन्छ भने, महालेखा नियन्त्रक कार्यालय त अहिले हामीले भनिसकेका छौँ, कोष तथा लेखा नियन्त्रक कार्यालय जिल्ला जिल्लामा अथवा प्रदेश वाइजको त्यस्तो अफिस हुन्छ नि, अनि सम्बन्धित रिपोर्टिङ कोले निकाय, रिपोर्टिङ जिल्ला स्थित लेखा नियन्त्रक कार्यालय जे छ त्यसले चाहिँ फेरि एकीकृत गरेर एज अ होल पठाउने मेकानिजमको हिसाबले जे होस् सबै कार्यालयको इन्ट्रीमा आधारित भई एकीकृत विवरण तयार गरिन्छ, तयार गरी प्रमाणित समेत गरिन्छ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण कुरा, यो PAMS चलाउने भनेको कार्यालय प्रमुखले हो, आर्थिक प्रशासन शाखा प्रमुखले हो, तोकिएको अधिकृत त्यसकै लागि तोकिएको अधिकृतले हो, स्टोर किपरले हो। स्टोर किपर भनेको त्यो सार्वजनिक सम्पत्ति सम्बन्धमा स्टोर कार्यालयको त्यो स्टोर के मतलब सार्वजनिक सम्पत्ति रिलेटेड कुरा व्यवस्थापन गर्न जिम्मेवारी दिएको अधिकृत स्टोर किपर है। पदको हिसाबले खरिदार, सुब्बा, अफिसर जो नि हुन सक्ने भयो। कार्यालय मन्त्रालय कस्तो छ त्यो संरचना अनुसार यो PAMS चलाउने भनेको त्यस्तो पदाधिकारीले हो। कार्यालयको प्रमुखले पनि चलाउनु पर्छ, सदर गर्न, प्रमाणित गर्न। आर्थिक प्रशासन शाखा प्रमुखले पर्टिकुलर चिजहरू स्टोर इन्ट्री गर्नलाई इन टर्म्स अफ अकाउन्टिङ समेत, त्यस्तै गरेर तोकिएको अधिकृतले हेर्ने हिसाबले पनि रुजु गर्ने हिसाबले होला।
त्यस्तै गरेर स्टोर किपरले सामान दाखिला गर्दाखेरि, सामान निकासा गर्दाखेरि स्टोर किपरले त्यसरी व्यवस्थित गर्दछन् अथवा त्यो सिस्टमलाई त्यसले चलाउँछ भनेको है त। यसरी यसको प्रयोग पनि भन्यौँ हामीले, यसको बारेमा पनि भन्यौँ। अब हामी अलिकति कन्क्लुजन जस्तो टर्ममा जाउँ। सार्वजनिक सम्पत्ति व्यवस्थापनमा कम्प्युटर प्रणालीमा आधारित भई अभ्यास हुँदा सम्पत्तिको सही उपयोग, सुरक्षा र किफायत गर्नमा यो प्रणाली महत्त्वपूर्ण साबित हुन्छ नै। मैले यहाँहरूलाई फेरि दोहोऱ्याउँछु यो कुरा। सार्वजनिक सम्पत्ति व्यवस्थापनमा कम्प्युटर प्रणालीमा आधारित भई अभ्यास हुँदा सम्पत्तिको सही उपयोग हुन्छ, सुरक्षा हुन्छ, किफायती प्रयोग हुन्छ है त। सोका लागि यो प्रणाली चाहिन्छ भनेर जसरी भाषा मिलाउनुहोस्। नेपालमा 2077 साउनदेखि प्रयोगलाई अनिवार्य गरिएको यस प्रणाली निरन्तर सुधार हुँदै व्यवस्थित हुनुपर्छ। हामीले फर्दर इन्फर्मेसन पनि राख्यौँ है, जसले हाम्रो राइटिङको भ्यालु एड गरिदियो। यस्तो खालको कुराले पनि हाम्रो राइटिङलाई अझै यसको भ्यालुलाई इन्हान्स गरिदिन्छ है। मैले यहाँहरूलाई फेरि कन्क्लुजन गर्ने सेन्समा कसरी भने, सार्वजनिक सम्पत्ति व्यवस्थापनमा कम्प्युटर प्रणालीमा आधारित भई अभ्यास हुँदा सम्पत्तिको सही उपयोग हुन्छ, सुरक्षा र किफायत प्रयोग हुन्छ है, अथवा सुरक्षा सम्पत्तिको सही उपयोग, सुरक्षा र किफायती प्रयोग गर्नमा यो प्रणाली महत्त्वपूर्ण साबित हुन्छ नै, पक्का हुन्छ भनेको है त। नेपालमा 2077 साउनदेखि अनिवार्य प्रयोग, मतलब प्रयोग गर्नुपर्छ भनेर अनिवार्य गरिएको, निश्चित कानुन बमोजिम यसको प्रयोग अनिवार्य हुन्छ भनिएको के है। 77 साउनदेखि प्रयोग अनिवार्य गरिएको यस प्रणाली निरन्तर सुधार हुँदै व्यवस्थित हुनुपर्छ भनेर हामीले यस्तो चाहिँ हुन शर्त जसरी राखिएको है। ओके, बुझ्नु भएको छ है? लेन्दी भएको छैन, हामीले चाहिँ फ्रुटफुल डिस्कसनै गर्दैछौँ होइन? ओके, अगाडि जाउँ है त। म अलिकति चर्को बोल्ने स्वभाव पनि छ, यहाँहरूलाई कतिलाई यो सरले चाहिँ छिट्टो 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 मात्रै बोलेर चाहिँ स्किप गर्यो भन्ने नि पर्यो होला। म त टाइमको कन्स्ट्रेन्टले गर्दाखेरि पनि बोलेको हो। हुन त हामीलाई तोकेको समयमा हामी लगभग अब कुरा गरेर सक्छौँ है। हामी बुझ्नु भएको छ नि है? केही मेसेज राख्नु भएको छ यहाँहरूले? प्रयोग अलिक कम भयो कि सर भन्नुभएको छ। 7 मार्क्सलाई त्यहाँ मार्क्स छुट्याएर चाहिँ दिएको छैन। प्रयोग कस्तो कम बढी भन्दा नि ओभरअल प्रयोग त्यस्तै हो। अरू कुराहरू इन्ट्रीको कुरा, म्यानेजमेन्टको कुरा अथवा प्रोसेसिङको कुरा, आउटपुटको कुरा पर्ने गरेर कुरा राख्यो कि हामीले है त। त्यहाँ हेरेर चाहिँ तपाईँको लेन्थ हेरेर त्यो नापेर परीक्षामा मार्क्स दिने त होइन नि त। त्यसको मतलब एकै लाइनमा प्रश्नको उत्तर दिनुहोस् भनेको पनि होइन है त। चाहिने कुरा आएपछि कम बढी भएन। अहिलेको लागि मैले जति कुरा तपाईँहरूलाई सेयर गरेँ नि, त्यो लेन्थको हिसाबले एकदमै ठिक छ। परीक्षामा लेख्दाखेरि अहिले हामी बोल्दा भन्दा पो अथवा कम्प्युटरमै पनि हेऱ्यौँ भने पो 4 लाइन 5 लाइन देखिन सक्छ नि। परीक्षामा लेख्दा त फेरि त्यो त लेन्दी हुन्छ नि। त्यो कपीमा त हामी 2टा साइड छोड्छौँ होइन, अनि फेरि त्यहाँनिर चाहिँ फर्मेटिङका कुराहरू हुन्छ, कतै लाइन छोड्छौँ, परिचय भन्छौँ, महत्त्व भन्छौँ। त्यो गरिरहँदाखेरि पनि फर्मेटिङ कन्टेन्ट पुग्छ, मजाले पुग्छ है। मैले एकदमै सोच विचार गरेर यहाँहरूलाई चाहिँ यति कुरा सेयर गर्दा ठिक हुन्छ भनेर नै पस्किएको छु है। ओके, ल यो स्क्रिन अलिकति तल झारिदिनुहोस् त सर, कोही हुनुहुन्छ भने। यो क्वेसन स्क्रिन अलिकति सारिदिनुहोस् त। भ्यालु एडेडको सेकेन्डको अलिक कम भयो भन्नुभएको छ। भ्याट एक्ट तपाईँलाई जिम्मा, त्यसको भ्याट एक्ट अथवा मूल्य अभिवृद्धि कर ऐनको अनुसूचीमा पछाडि कर लाग्ने नलाग्ने जस्ता वस्तुहरू छुट्याएर राखिएको छ। मैले 5-6 वटा पछि सेयर गरेँ नि तपाईँहरूलाई, त्यसमा अरू 2-3टा 3-4 वटा एड गर्नुहोस् है। ओके, अगाडि जान्छौँ हामी। यो क्वेसन चाहिँ ठ्याक्क सरेन क्वेसन। यद्यपि लेखा परीक्षण ऐन 2075 मा उल्लेखित महालेखा परीक्षकले लेखा परीक्षण गर्ने विषयहरू के छन् है। लेखा परीक्षण ऐन 2075 मा उल्लेखित महालेखा परीक्षकले लेखा परीक्षण गर्ने विषयहरू के छन्, यो पनि हामीलाई लामो उत्तर लेख्नुहोस् भित्रको क्वेसन हो होइन। ओके, हामी स्टार्ट गर्न उत्तर भनेर सुरु गर्छौँ। लेखा परीक्षण ऐन 2075 मा महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेत विचार गरी लेखा परीक्षण गर्नेछ भन्ने उल्लेख छ है। हामीले भूमिका त्यो चाहिँ ऐनको कुरा समातेर ल्यायौँ। लेखा परीक्षण ऐन
75 मा महालेखा परीक्षकले सम्झिनु होला यो महत्त्वपूर्ण बुँदा यो ओड चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता, निमिका प्र औ जसरी सम्झिनुहुन्छ है। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेत विचार गरी लेखा परीक्षण गर्नेछ भन्ने उल्लेख छ है त। अब लेखा परीक्षण गर्ने विषयहरू भनेर जाउँ है हामी। ओके, प्रश्नले मागेको उत्तर दिँदैछौँ है हामी। लेखा परीक्षण गर्ने विषयहरू भनौँ। ओके, के भनेको छ त, कानुनले के दिएको छ त, क भनौँ अथवा हुँदा नम्बर 1 भनौँ, ड्यास दिउँ। ऐन बमोजिम खर्च गर्न निर्दिष्ट शीर्षक उपशीर्षकमा भनेको सरकारी कार्यालयले अथवा निश्चित निकायले, संवैधानिक निकायले, महालेखा परीक्षकले जसको अडिट गर्छ नि हो, ती निकायले ऐन बमोजिम खर्च गर्ने हो नि त। तोकेको कार्यक्रममा खर्च गर्ने हो, तोकेको शीर्षक उपशीर्षकमा खर्च गर्ने हो नि त। स्वीकृत भएको रकमको परिधिमा रही, सीमामा रही खर्च गर्ने हो नि। निश्चित लक्ष्य तोकिया छ भने त्यही लक्ष्यमा खर्च गर्ने हो नि। हो, त्यो सेन्समा लेखा परीक्षण गर्ने विषयहरूमा अब बुझ्दै जाँदाखेरि ऐन बमोजिम खर्च गर्न निर्दिष्ट शीर्षक उपशीर्षकमा स्वीकृत भएका रकमहरू सोही शीर्षक उपशीर्षकको सीमामा रही निर्दिष्ट प्रयोजनको लागि खर्च भएको नभएको त्यो विषयहरू हेरिन्छ है त। तोकेकै ठाउँमा तोकेको सीमाभित्र रहेर खर्च भयो कि भएन सेन्समा है त। त्यस्तै गरेर कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखिएको नराखिएको तथा निर्दिष्ट समयमा प्रतिवेदन गरे नगरेको पनि गरिन्छ लेखा परीक्षण। लेखा तोकिएको ढाँचामा राखेन हो, त्यस्तै गरेर निर्दिष्ट समयमा प्रतिवेदन गरेन त्यो हेरिन्छ। त्यस्तै गरेर सङ्घीय तथा प्रादेशिक निकायले सही लेखा राखी नराखेको है त। यो कानुनमा तोकेर बोल्दाखेरि चाहिँ त्यसरी बोलेको नि, सङ्घीय तथा प्रादेशिक निकायले सही लेखा राखी नराखेको है त, त्यसरी लेखाको ट्यारे हेर्ने सेन्समा। त्यस्तै गरेर सरकारी सम्पत्तिको उचित अभिलेख राखी नराखेको है, सरकारी सम्पत्तिको उचित अभिलेख राखी नराखेको। ओके, त्यस्तै गरेर आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी व्यवस्था भए नभएको, त्यसको अनुसरण गरे नगरेको, त्यो छ भने पनि अथवा आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थित छ भने पनि सोको अनुसरण गरेको छ छैन, त्यस्तो कुराहरू लेखा परीक्षण गरिन्छ। त्यस्तै गरेर राजस्व जम्माको कुरा, त्यसको लेखाङ्कनको कुरा, राजस्व चुहावटलाई नियन्त्रण गर्न व्यवस्थित गरिएको छ कि छैन, मतलब राजस्व चुहावट नियन्त्रण व्यवस्थित गर्ने मेकानिजम क्रिएट भएको छ कि छैन, सिम्पली राजस्व चुहावट नियन्त्रण चाहिँ व्यवस्थित भएको छ कि छैन, त्यस्तो कुरा है त। त्यस्तै गरेर कार्यालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अथवा सङ्गठन तथा व्यवस्थापन, त्यस्तै गरेर कार्यालयको कार्यविभाजन उचित भए नभएको, साथै सोही अनुसार कार्य भएको छ कि छैन, काम गर्नुपर्ने अधिकारीले तोकेको काम गरेको छ कि छैन, त्यस्तो कुरा पनि हेरिन्छ भनेको। त्यस्तै गरेर स्वीकृत लागत खर्चको सीमाभित्र रही कार्य सञ्चालन गरेको नगरेको, स्वीकृत लागत खर्चको सीमाभित्र रही कार्य सञ्चालन गरे नगरेको, अथवा जस्तो चाहिँ यो कार्यक्रम यसरी खर्च गर्ने, खर्चको यस्तो मापदण्ड हुने, यस्तो शीर्षकमा यति भन्दा बढी खर्च गर्न नपाइने हुन्छ नि त, हो त्यो बमोजिम कार्य सञ्चालन गरे नगरेको भनेको। त्यस्तै गरेर बेरुजुहरू फर्छौडको लागि प्रयास गरेको नगरेको, त्यस्तो धेरै चाहिँ कुराहरू छ आदि भनेर हामी क्वेसनले मागेकोमा 8 वटा 9 वटा चाहिँ बुँदाहरू राखिदिन सक्छौँ लेखा परीक्षण गर्ने विषयहरू महालेखा परीक्षकले। ओके, माथि अलिकति ऐनको कुरा कोट गरेर अनि हामी लेखा परीक्षण गर्ने विषयहरू यी हुन् भनेर लेख्न सक्छौँ। यही कुरा त यहाँहरूलाई महालेखा परीक्षकको कार्यालय बारे नै यहाँहरूले पढ्न पर्ने छ। दोस्रो पेपरमा त झन् सिलेबस नै राखेको छ, थर्ड पेपरमा राखिरहँदाखेरि चाहिँ लेखा परीक्षण सम्बन्धमा लेखा परीक्षण ऐनकै कुरा चाहिँ छ होइन। ऐनमा पनि तपाईँहरूलाई ऐनको दफा 8 नै तोकेर लेखा परीक्षण गर्ने विषयहरू नै भनेर हाम्रो सिलेबसमा राखेकोले गर्दाखेरि पक्कै त्यो चाहिँ थ्योरिटिकल क्लासमा पढेको जस्तो कुरा पनि हुन्छ भनेर मैले यो क्वेसन राखिदिएको हुँ। यहाँहरूलाई कन्फ्युजन हुने कुरा भएन होइन, यस्तो यस्तो छ भनेर कन्क्लुड गर्न सक्नुहुन्छ। अन्तिम त यहाँहरूले भनिदिन सक्नुहुन्छ, अघि हामीले भनेको जस्तो कुराहरू त्यही दोहोरिँदा नदोहोरियोस्, जस गर्ने के हो, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्य समेत विचार गरी लेखा परीक्षण गर्ने हो कि होइन। राखिएका लेखा चाहिँ सही सलामत ढङ्गले राखिएको छ कि छैन, समयमा प्रतिवेदन गरियो कि गरिएन, राजस्वहरू जस्ता कुरा सङ्कलन गर्ने अथवा नियन्त्रण गर्ने भनौँ न, चुहावटहरू छ भने त्यसलाई व्यवस्थित गर्ने नियन्त्रण गर्ने जस्ता कुरा भएको छ कि छैन, आन्तरिक नियन्त्रण प्रणाली नै राम्रो छ कि छैन, लेखाको मात्रै कुरा होइन, त्यहाँ कर्मचारीले आफ्नो काम अनुसार जिम्मेवारी अनुसार काम गरेको छ कि छैन, सम्पत्तिको अभिलेखै राखिएको छ कि छैन, समय समयमा प्रतिवेदन गरिएको छ कि छैन, हो खर्चको मापदण्ड चाहिँ को पालना गरिएको छ कि छैन,
हो। त्यस्ती कुराहरू चाहिँ लेखा परीक्षण गरिन्छ भन्ने। कन्क्लुड गर्दाखेरि चाहिँ संवैधानिक निकायको रूपमै रहेको महालेखा परीक्षकले कार्यालयले अथवा महालेखा परीक्षक, खास त संवैधानिक निकाय त महालेखा परीक्षक हो नि त, हो महालेखा परीक्षकको कार्यालयले गर्ने लेखा परीक्षणले समग्र कार्यालयको कार्य सम्पादनलाई चुस्त दुरुस्त बनाउन महत्त्वपूर्ण भूमिका गर्दछ भनेर त्यसरी केही न केही है वाटेभर यहाँहरूले राख्न सक्नुहुन्छ। ठिक छ, बुझिहाल्छ, अगाडि जाउँ। महत्त्वपूर्ण हुनु पर्यो है। औचित्यलाई औचित्यता ऐनमा नै उल्लेख छ सर, औचित्यता भन्न मिल्दैन भन्नुभएको थियो सरले। हो सर, ऐनमा नै औचित्य भनेर लेखा छ, त्यहाँ साथीले मेसेज पनि लेख्नु भएको छ है। ओके, ठिक छ। यहाँहरूले लेख्नु पनि भएको थियो नि, घरमा बसेर यो क्वेसनको चाहिँ एन्सर पनि लेख्ने, त्यो बानी गरेको भए मात्रै यो क्लास अझै बढी फ्रुटफुल हुने हो है। हिजो यहाँहरूलाई क्वेसन सेयर गर्ने बित्तिकै अथवा क्लासमा जति पनि सहभागी भएर इन्स्टिच्युटमा बसेर जसले लेख्नु भएको थियो उहाँहरूलाई चाहिँ बढी फ्रुटफुल हुन्छ क्लास। क्वेसन मात्रै पाएर छलफल गर्नलाई अलिक कम फ्रुटफुल हुन्छ है त। त्यो बानी गरौँ है। अब क्वेसन पाइयो भने टक्क लेख्ने बानी गरौँ, अथवा पर्टिकुलर इन्स्टिच्युटमा गएर चाहिँ परीक्षा दिने बानी गरौँ। किनकि खास हाम्रो तयारी भनेको त हामीले के जान्दछौँ मात्रै नभई कसरी चाहिँ त्यसलाई जानेको कुरालाई प्रस्तुत गर्छौँ भन्ने हो नि है। मैले बारम्बार यी कुराहरू यहाँहरूलाई चाहिँ भनिरहेको हुन्छु नै है त। ल अगाडि आउँ है त हामी। तेस्रो खण्ड अथवा फाइनल खण्ड, खण्ड ग सी है। तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। बाट सुरु। प्रश्न नम्बर 11, जिल्ला अदालतका अधिकार क्षेत्रहरू अथवा जिल्ला अदालतका क्षेत्राधिकार के छन्? यहाँहरूलाई स्मरण होस्, सरी, सेक्सन सी भनेको हाम्रो लागि कानुन न्याय सम्बन्धी जानकारीको कुरा हो, अथवा कानुन तथा न्याय सम्बन्धी जानकारी भनेर राखेको छ। माथि 35-35 भयो जस्तै अब 30 नम्बरको क्वेसन आउँछ। दुईटा सर्ट क्वेसन, दुईटा लङ क्वेसन होइन। त्यसमा हामीलाई जस्तो कानुनकै अर्थ, कानुनका स्रोतहरू, महत्त्वहरू, त्यस्तै गरेर ऐन, नियम, विनियम, गठन आदेश, राजपत्रहरू भनेका के हुन्, अदालतका तहहरू, जिल्ला अदालत होला, उच्च अदालत होला होइन, सर्वोच्च अदालत होला, ती अदालतका क्षेत्राधिकारका कुरा, अनि अलिकति टेक्निकल कुराहरू जस्तो हक दैया, हद म्याद, यस्ता शब्दहरू, म्याद तामेली, जाहेरी दरखास्त, अनि यो मुलुकी देवानी संहिता खालको सम्पत्तिसँग सम्बन्धित जस्ता कुराहरू होइन, फौजदारी अलिकति अपराध जस्तासँग सम्बन्धित विषयहरू, त्यो कार्यविधिलाई जोडेर त्यसका विशेषताहरू जस्तो कुरा चाहिँ यहाँहरूसँग मागेको छ। अहिले हामी छौँ प्रश्नको उत्तरमा, जिल्ला अदालतका क्षेत्राधिकार के छन् है। हामी उत्तर भनेर सुरु गरौँ। नेपालको संविधानमा प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुन्छ भनिएको छ, हो, संविधानमा लेखिया छ नि यो कुरा त। त्यही कुरा राखिदिएको हामीले। नेपालको संविधानमा प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुनेछ भनिएको छ। साथै प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको मातहतमा रहन्छन् भनिएको छ। यो पनि एकदमै जेन्युन इन्फर्मेसन हो, यो पनि राख्नुभयो भने राम्रो देखिन्छ। के भने प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय चाहिँ जिल्ला अदालतको मातहतमा रहन्छन्, संविधानमै भनिएको छ। यो कुरा पनि राख्नु होला, यहाँले टिप्नु होला है नजान्नेले। अनि हामी जिल्ला अदालतका अधिकार क्षेत्र भनेर 1, 2, 3 गर्दै लेखौँ। जस्तो 1 मा भनौँ हामी बन्दी प्रत्यक्षीकरण, निषेधाज्ञा, हो, अगाडि अभ्यास भयो नि, यो जिल्लामा निषेधाज्ञा, त्यो जिल्लाको जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा लगाए। ओके, बन्दी प्रत्यक्षीकरण त मानव अधिकारसँग जोडिने जिल्ला अधिकारबाट अदालतबाटै सुरु गर्न सकिने जस्तो है। त्यता म व्याख्यातिर लाग्दिनँ अहिले। बन्दी प्रत्यक्षीकरण, निषेधाज्ञा लगायत कानुन बमोजिमका निवेदन हेर्ने। ओके, त्यस्तै गरेर अर्धन्यायिक निकायले गरेको निर्णय उप कानुन बमोजिम पुनरावेदन सुन्ने है। अर्धन्यायिक निकायले गरेको निर्णय उप कानुन बमोजिम पुनरावेदन सुन्ने। ओके, त्यस्तै गरेर प्रदेश कानुन बमोजिम बाहेक प्रदेश कानुनले नै गठन गरेका स्थानीय स्तरका न्यायिक निकायले लेन्दी नबनाउने हो भने पनि कम्तीमा स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णय उप पुनरावेदन सुन्ने तथा आफू र आफू मातहतको अदालतहरूको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश, फैसला इत्यादि अवज्ञा गरेमा संघीय कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्ने अधिकार हुन्छ। अदालतको मानहानि भएको, अवहेलना भएको भन्ने हामी शब्द सुन्छौँ नि, हो, त्यस्तो चाहिँ सजाय गर्ने भनेको यहाँ कानुन भनेर जेल्याउन भन्दा यहाँहरूलाई चाहिँ इन्फर्मेसनको हिसाबले स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णय उप चाहिँ पुनरावेदन सुन्ने है। सँगसँगै
आफू अथवा जिल्ला अदालत स्वयं के आफू अथवा आफू मातहतको अदालत। यहाँहरूलाई मैले भनेको छैन प्रदेश कानुनले बनाएका स्थानीय स्तरका न्यायिक निकाय भनेका पनि जिल्ला अदालतको मातहतका हुन्छन् भनेको छ नि, त्यस्ता निकाय पनि हो आफैले अथवा आफ्नो मातहतको है त ड्याडीले चाहिँ छोराको संरक्षण गर्नुहुन्छ भनेको जस्तो के त्यो सेन्समा पनि अहिले बुझ्नलाई स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णय उप पुनरावेदन सुन्ने र आफ्नो मातहतका अदालतहरूको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा अथवा आदेश फैसलाहरूको चाहिँ अवज्ञा गरेमा हो कानुन सङ्घीय कानुन बमोजिम त्यो सबै कानुन भनेर जेलाउनु पर्दैन, त्यो कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्ने अधिकार हुनेछ। हामीले 3टा 4वटा लाइन भन्यौँ तर लेन्दी खालको भन्यौँ है। जिल्ला अदालतको अधिकार क्षेत्र त्यस प्रकार कभरेज भयो। अगाडि जाउँ। अब हामी कन्क्लुड गर्ने जसरी जान सक्छौँ, अदालतलाई आफ्नो क्षेत्राधिकार भित्रका सम्पूर्ण मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकार संविधानले प्रदान गरेको छ। आफ्नो अधिकार क्षेत्रभित्रका सम्पूर्ण मुद्दाको सुरु कारबाही किनारा गर्ने। अफकोर्स अदालतको काम त्यही हो, अधिकार क्षेत्रभित्रको मुद्दाको सुरु गर्ने, कारबाही गर्ने, किनारा गर्ने भनेको कन्क्लुड गर्ने त्यो अधिकार संविधानले नै दिएको छ भनेर हामी संविधानतिरको कुरा ल्यायौँ। अदालतले टकटक के गर्ने भनेर प्रचलित कानुन बमोजिमका केही विषय ल्यायौँ अधिकार क्षेत्रमा। अनि कन्क्लुडै गर्ने सेन्समा पनि अदालतलाई आफ्नो अधिकार क्षेत्रभित्रका सम्पूर्ण मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकार संविधानले नै प्रदान गरेको छ। अब यही क्वेसनको एन्सरमा हामीले सुरुमा स्टार्टर पनि राख्यौँ हो, जस्तो मैले यहाँहरूलाई भने नेपालको संविधानमा प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत हुन्छ भनिएको छ, साथै प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय पनि जिल्ला अदालतको मातहतमा रहन्छन् भनिएको छ। आइडिया बन्यो, संविधानको रिफरेन्स बन्यो। अनि अदालत भनेको अदालत इट्सेल्फ त जिल्ला अदालत आफै मात्रै होइन, अन्तर्गतका निकायलाई पनि सम्झेर लेख्न पर्यो भनेर अनि जिल्ला अदालतका अधिकार क्षेत्र भनेर बन्दी प्रत्यक्षीकरण, निषेधाज्ञा जस्ता चाहिँ निवेदनहरू, अर्धन्यायिक निकायले गरेका निर्णय उप कानुन बमोजिम पुनरावेदन गर्ने कुरा हो। प्रदेश कानुन बमोजिम बाहेकका प्रदेश कानुनले नै गठन गरेका स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णय उप प्रतिवेदन सुन्ने कुरा र आफू मातहतका अदालतको न्याय सम्पादनमा कसैले अवरोध गर्छ भने, आदेश वा फैसलाको अवज्ञा गर्छ भने हो। अब हामी सुन्न सक्छौँ है। ओके, के समस्या बेला बेला चाहिँ क्रिएट भएको हो के है? हामीले कन्टिन्यू गरौँ। हुन्छ। किन हामी साथीहरू चाहिँ धेरै साथीहरू घट्नुभयो सर, है झन्डै 150 साथीहरू नै हुनुहुन्थ्यो, अहिले चाहिँ 100 जना जति हुनुहुन्छ। किन हामीले इन्ट्रेस्टिङ कुरा चाहिने कुरा गर्दै छैनौँ र साथीहरू चाहिँ बस्नुपर्छ है। यो महत्त्वपूर्ण क्लास है, यहाँहरूको लागि साँच्चै चाहिने कुरा हो है त यो। ओके, त्यसरी चाहिँ हामीले जिल्ला अदालतको अधिकार क्षेत्र यस्तो यस्तो हो भनेर हामीले अधिकार क्षेत्र पनि तोक्यौँ, यो छ भनेर भन्थ्यौँ। अनि कन्क्लुड गर्ने सेन्समा अदालतलाई आफ्नो अधिकार क्षेत्रभित्रका सम्पूर्ण मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकार संविधानले नै प्रदान गरेको छ भनेर भन्थ्यौँ है त। त्यसरी हामी कन्क्लुड गर्न सक्छौँ। अगाडि जाउँ हामी। जाहेरी दरखास्त भनेको के हो है त? यही न्याय सेक्सन जुन तेस्रो खण्ड छ, यहाँहरूलाई जाहेरी दरखास्त, पक्राउ पूर्जी, बरामदी गर्ने मुचुल्का, अभियोग पत्र अनि सुरुको प्रारम्भिक सुनवाई जस्ता कुराहरू पनि सिलेबसमा राखेको छ होइन। हामीले त्यो बारेमा जान्न पर्छ। जाहेरी दरखास्त है, जाहेरी दरखास्त यी कुराहरू यत्तिकै राखिएको होइन। हामी चाहिँ सरकारी निकायमा गएर काम गरेपछि फ्रम द फर्स्ट डे हामीलाई यी कुराहरू चाहिन्छ। जति पनि हामीले अध्ययन गरेको छौँ, अझै यो त कार्य ज्ञान सम्बन्धी नै विषय हो नि है त। हामी त त्यो मानेमा एकदमै जानकार हुनुपर्छ, बुझ्नुपर्छ, कम्तीमा बेसिक इन्फर्मेसन राख्नुपर्छ। त्यसैले पनि हाम्रो सिलेबसमा यी छरेर विषयहरू राखिएका हुन्। एकदमै महत्त्वपूर्ण छ। तपाईँहरू सम्बन्धित निकायमा गएर काम गर्न थालेपछि फ्रम द फर्स्ट डे तपाईँ चाहिँ कुनै कुर्सीमा जिम्मेवार भएर चाहिँ काम गर्ने हो। राज्यको चाहिँ तर्फबाट सार्वजनिक सेवा प्रवाह सबैलाई फैल्याउने हो। त्यो सेन्समा पनि तपाईँले यस्तो ब्रोडर कुराहरू जान्नुपर्छ है। हामी इन्ट्रेस्टिङ मानेर पढ्न आवश्यक छ है त। हामी अगाडि जाउँ। जाहेरी दरखास्त भनेको के हो? उत्तर लेखौँ हामी। यहाँहरूले सुन्नुभएको छ फर्स्ट इन्फर्मेसन रिपोर्ट भनेर, एफआइआर भनेर है। हिन्दी फिल्म हेर्नेहरूले त झन् यो धेरै उच्चारण हुन्छ यो शब्द
है। एफआइआर दर्ज भयो, अब कारबाही हुन्छ मुद्दाको भनेर यहाँहरूले सुन्नुहुन्छ। एफआइआर फर्स्ट इन्फर्मेसन रिपोर्ट जसलाई भनिन्छ जाहेरी दरखास्त। उत्तर भनेर सुरु गरौँ हामी। सामाजिक अपराधहरू भनेको जस्तो चोरी डकैती लुटपाट जस्तो के चोरी डकैती लुटपाट, शारीरिक मानसिक यातना, बलात्कार, घरेलु हिंसा, कुटपिट आदिको कारबाहीको लागि प्रहरीलाई, अदालतलाई वा स्थानीय तहलाई दिने लिखत हो एफआइआर हुने। बुझ्नुभयो? त्यस्तो एफआइआर चाहिँ इनफ्याक्ट दिँदाखेरि चाहिँ यो त प्रहरीसँग बढी ठोकिन्छ, जोडिन्छ। यद्यपि पर्टिकुलर कानुनको हिसाबले चाहिँ प्रहरीसँग अथवा अदालतसँग अथवा स्थानीय तहसँग त्यो कुरो छुन्छ। अनि एफआइआर भनेको कतिपय अवस्थामा मुखले पनि सूचना दिइन्छ, तर त्यसलाई अफिसियल्ली लिखतको रूपमा राखिन्छ। मुखले यहाँले सूचना दिनुहुन्छ भने त्यो कुरालाई रेकर्ड गरेर राखिन्छ कहीँ। त्यसैले हामीले लेख्दाखेरि उत्तर भनेर सुरु गर्यौँ भने सामाजिक अपराधहरू जस्तै डकैती, चोरी, शारीरिक मानसिक यातना, लुटपाट, बलात्कार, घरेलु हिंसा, कुटपिट आदिको कारबाहीका लागि प्रहरी, अदालत वा स्थानीय तहमा दिइने लिखत हो एफआइआर भनेको भन्न सक्छौँ। एफआइआर भनेरै भनिदिन सक्नुहुन्छ, अथवा जाहेरी दरखास्त भनेको त्यो हो है त। जाहेरी दरखास्त फौजदारी मुद्दाको कारबाहीका लागि दिइन्छ। फौजदारी मुद्दाको कारबाहीका लागि दिइन्छ। यहाँहरूले दिवानी प्रकृतिको, फौजदारी प्रकृतिको मुद्दाहरूबारे अहिले पछिल्लो चाहिँ क्वेसनमा पनि म छोटोमा डिस्कस गराउँछु। हो, त्यो फौजदारी प्रकृतिको मुद्दाहरू अहिले हामीले भनेको जस्तो चोरी डकैती लुटपाट, शारीरिक मानसिक यातना, बलात्कार, घरेलु हिंसा, कुटपिट यस्तोको चाहिँ कारबाहीको लागि दिइन्छ। एफआइआर दर्ज भएपछि मुद्दाको कारबाही सुरु हुन्छ है त। त्यो जाहेरी दरखास्त चाहिँ अब रेकर्ड भएपछि, दर्ज भएपछि अथवा दर्ता भएपछि चाहिँ मुद्दाको कारबाही सुरु हुन्छ है। फर्दर हामी यसैलाई बुझाउनलाई अर्को प्यारा चेन्ज गरेर लेख्न सक्छौँ। मुलुकी अपराध संहिता ऐन, मुलुकी अपराध सम्बन्धी ऐन के अहिलेको मुलुकी अपराध संहितामा भन्न सक्नुहुन्छ, अथवा मुलुकी अपराध संहिता ऐन 2074 मा उल्लिखित कुनै कसुर भएको, अथवा त्यो ऐनले चाहिँ यो कुराहरू चाहिँ कसुर हो भनेर भनेको खालको के यो प्रचलित कानुन बमोजिम कुनै कसुर भएको, यसरी लेख्न सक्नुभयो। प्रचलित कानुन बमोजिम कुनै कसुर भएको अथवा भइरहेको वा हुन लागेको छ, भोलि हुँदैछ भन्ने सेन्समा पनि कि अहिले हुँदैछ है, यस्तो तयारी भएको छ सेन्समा, भइरहेको भइरहेको वा हुन लागेको छ भन्ने कुरा थाहा पाउने व्यक्तिले त्यस्तो कसुरको सम्बन्धमा आफूसँग भएको वा आफूले देखे जानेसम्मको सबुत प्रमाण खुलाई त्यस्ता कुराको लिखित जाहेरी दरखास्त वा मौखिक सूचना वा विद्युतीय माध्यमको सूचना जाहेर गर्नुपर्छ। यस्तो दरखास्त सम्बन्धित अपराधको कानुनले तोकेको हदम्यादभित्र यथाशक्य चाँडो दिनुपर्छ। मैले यहाँलाई बुझाउने सेन्समा पनि के भनेको छु भन्दाखेरि कुनै अपराध सम्बन्धमा कानुनले यो अपराध हो भनेको बारेमा सूचना दिनेसँग सम्बन्धित हो। त्यो सूचना पनि समयमै दिनुपर्छ। कस्तो खालको अपराध भन्दा सामाजिक अपराधहरू हो, जस्तै चोरी डकैती लुटपाट इत्यादिको कुराहरू, त्यो पनि कसुर भएको भइरहेको वा हुन लागेको भन्ने थाहा पाउन साथ कुनै न कुनै माध्यमबाट हो, लेखेर अथवा बोलेर अथवा विद्युतीय माध्यमबाट भरसक प्रमाणहरू चाहिँ खुलाएर चाहिँ त्यस्तो सूचना जाहेर गर्नुपर्छ अथवा जाहेरी दरखास्त दिनुपर्छ। यस्तो दरखास्त पनि सम्बन्धित कानुनले तोकेको हदम्यादभित्र चाहिँ दिनुपर्छ है। भनेको कुनै सूचना चाहिँ जस्तो यतिसम्म लाग्ने, यहाँले सुन्नुहुन्छ नि त, कसैले अपराध गर्यो भागेर गयो भने यति दिन हरायो भने त उसलाई त्यो त अपराध पनि लाग्दो रहेछ, कता कति सुन्छौँ नि हामीले। हो, पर्टिकुलर अपराध पर्टिकुलर कानुन हुन्छ नि त। त्यो सेन्समा जे होस् दरखास्त सम्बन्धित अपराधको चाहिँ कानुनले तोकेको हदम्यादभित्र यथाशक्य चाँडो चाहिँ जाहेरी दिनुपर्छ है त। त्यसरी हामीले जाहेरी दरखास्तको बारेमा छरेर यसरी इन्फर्मेसन राख्न सक्ने भयो। जाहेरी दरखास्त भनेको त्यही हो, मिनिङको हिसाबले बुझ्नुभयो होइन यहाँहरूले? जाहेरी दरखास्त के हो बुझ्यो होइन? ओके, अगाडि आउँ है त। तलका प्रश्नको लामो उत्तर लेख्नुहोस् तिरस है। अब हामी कन्क्लुजनतिर छौँ अथवा हाम्रो चाहिँ सेक्सनको पछाडितिर छौँ है। यहाँहरूसँग अब कम्तीमा पनि 18-20 मिनट परीक्षामा रहनुपर्छ यो दुईटा पछिल्ला क्वेसनहरू लेख्नलाई। त्यसरी ब्यालेन्स गर्दै लानुपर्छ टाइम है। एउटा फ्लोमा लेख्नुपर्छ, कुनै क्वेसनलाई बढी समय दिएर कुनै क्वेसनलाई कम समय दिएर, त्यस्तो होइन। निश्चित प्याटर्न बनाउनुपर्छ। पहिले एकदमै भिजन क्रिएट गर्नुपर्छ। जाँच दिनु अगाडि नै तपाईँहरूको यो पढ्दैको तयारीमा म यसरी यस प्रकार प्रस्तुत गर्छु भन्ने आइडियाहरू बनाइराख्नुपर्छ। इक्जामसँगलाई चाहिँ फिल गरिराख्नुपर्छ है त, ताकि चाहिँ परीक्षा राम्रो होस् है।
त्यसको मतलब सोचेर मात्रै बस्नुपर्छ, तनाव लिनुपर्छ भनेको होइन है त। ओके, अगाडि जाउँ है हामी। लङ एन्सर सेक्सन, तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्, कानुनको अर्थ लेख्नुहोस्, कानुनको स्रोतहरू के छन् है। म धेरै बोलेको छु, यहाँहरूले बुझ्नु भएको विषय छ। कानुनको अर्थ लेख्नुहोस्। कानुन आफैमा चाहिँ कमान्ड अफ सभरेन पनि हो, सर्टेन स्याङ्सनमा बेस भएर चाहिँ निश्चित सम्प्रभुले दिने आदेशदेखि लिएर चाहिँ विधि प्रक्रिया रुल्सहरूको अथवा चाहिँ निश्चित नियमहरूको सङ्गालो हो कानुन भनेको है। व्यक्तिको अथवा ह्युमनको भनौँ न, मान्छेको चाहिँ एक्सटर्नल बिहेभियरहरू अथवा चाहिँ मान्छेको व्यवहारहरू के, मान्छेको आन्तरिक भन्दा पनि बाह्य खालको व्यवहार, इन्टर्नल म भित्रको भन्दा नि बाह्य मैले बाहिर प्रस्तुत गर्ने खालको व्यवहारलाई नियन्त्रण पनि सम्हाउ गर्नलाई, रेगुलेट गर्नको लागि चाहिँ ओके ल्याइएका नीति नियम अथवा भनौँ न रुल्सहरू को सङ्ग्रहलाई हामी कानुन भनेर बुझ्न सक्छौँ होइन। यसका स्रोतहरू यहाँहरूलाई थाहा छ। यसका स्रोतहरूमा विधान, नजिर, त्यस्तै गरेर सन्धि सम्झौताहरू, प्रथा परम्पराहरू, विद्वानका लेख रचनाहरू, त्यस्तै गरेर भनौँ न प्राज्ञिक कथनहरू नै कसैले यो कुरा भनेको छ भन्ने खालको, त्यस्तै गरेर अन्तर्राष्ट्रिय अभ्यासहरू एकदमै छोटोमा राखेँ। यसलाई यहाँहरूले व्याख्या गर्ने गरेर लेख्नु होला है। कानुनको अर्थ यो हो भन्नु होला। अनि स्रोतहरूमा चाहिँ यो अहिले मैले भनिदिएकोलाई छोटो छोटो यस्तो यस्तो भनेर भन्नु होला। यो धेरैचोटि रिपिट पनि हुन्छ, त्यसैले मैले अहिले धेरै गइनँ, म चर्को बोलेकोले मलाई अलिकति पनि भयो। फर्दर यहाँहरूलाई अनि त्यसरी चाहिँ स्रोतहरू लेखेर चाहिँ कानुन बमोजिम शासनको कुरा अथवा कानुनको शासनको कुरालाई जोडेर चाहिँ कानुनको शासन नै सुशासनको आधार हो, त्यसैले कानुन बमोजिम शासन हुनुपर्छ। कानुनको सम्बन्धमा चाहिँ कानुन भनेको आफैमा संविधान इटसेल्फ त सन्तुलनको दस्तावेज अथवा डाइनामिक डकुमेन्ट, मतलब चेन्ज गर्न सक्ने, मन लाग्यो भने संविधानै चेन्ज हुन सक्छ भन्नुको अर्थ अरू कानुनहरू पनि समय सान्दर्भिक हिसाबले परिवर्तन गर्दै जानुपर्ने कुरा, त्यो कुरालाई लेखेर चाहिँ कन्क्लुड गर्न सक्नुहुन्छ है। त्यति मात्रै राखेँ ल यसमा, यो यहाँहरूले बुझ्नुहुन्छ भनेर पनि हो है त। त्यो कुरा त्यति आउनु पर्यो कम्तीमा, त्यसलाई लेन्थ पुर्याएर लेख्नु होला। फर्दर अर्को क्वेसन छ, मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिताका विशेषताहरू चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। विशेषताको हिसाबले यहाँहरूलाई मुलुकी देवानी संहिता र फौजदारी संहिता हामीलाई चाहिँ हाम्रो सिलेबसले मागेको हिसाबले के छ भन्दाखेरि चाहिँ यसको विशेषताहरू नै खोजेको छ। मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता भनेको छ, त्यसको विशेषता। अनि मुलुकी अपराध संहिता र मुलुकी अपराध, त्यो फौजदारी भनेको अपराधसँगै सम्बन्धित हो कि, मुलुकी फौजदारी कार्यविधि संहिताका चाहिँ प्रमुख विशेषताहरू भनेको छ। अब त्यो ओभरअल त्यो संहिता हेरेर, ओभरअल कार्यविधि हेरेर त्यसका 5-7वटा बुँदाहरू टिपेर यसका विशेषताहरू भनेर बनाउने हो। सिम्पली मैले यहाँहरूलाई आइडियाको हिसाबले के सेयर गर्न चाहेँ भन्दा, मुलुकी देवानी संहिता जुन 2074 भनेर छ त्यो विद्यमान छ हामी कहाँ। त्यस्तै गरेर फौजदारी कार्य संहिता पनि हामी कहाँ रहेको छ होइन। मुलुकी देवानी फौजदारी संहिता हामी कहाँ चाहिँ रहेको छ। मुलुकी देवानी संहिताको सिम्पल मिनिङको हिसाबले के हो भन्दाखेरि चाहिँ, देवानी संहिताको मिनिङको हिसाबले अथवा यो कानुन व्यवस्थाहरू कायम गर्ने नै हो। सर्वसाधारण देवानी संहितामा हामी छलफल गर्दैछौँ एकैछिन है। देवानी संहिता ओभरअलमा चाहिँ मुलुकी प्रशासनलाई राम्रो बनाउने कुरा हो कि कसैले गल्ती नगरोस्, कानुनको मिनिङ पनि त्यही त हो नि। अनि यो देवानी फौजदारी भनेको पर्टिकुलरली जस्तो देवानीकै कुरा गऱ्यो भने सम्पत्तिसँग जोडिने खालको कुरा, ओके, सम्पत्तिसँग जोडिने कुरा, सार्वजनिक हितसँग जोडिने कुरा, नागरिकका अधिकारहरूसँग जोडिने कुरा है त। नागरिकको अधिकारसँग जोडिने कुरा भनौँ न, देवानीमा त्यस्तो खालको विषयहरू आउँछ भने फौजदारीमा अलिकति अपराधिक खालको विषयहरू, सामाजिक अपराधको विषयहरू है त, चोरी डकैती लुटपाट हत्या हिंसा बलात्कार जस्ता खालको कुराहरू चाहिँ फौजदारीमा बढी आउँछ है। मैले यहाँहरूलाई फर्दर यहाँनिर अब जस्तो चाहिँ देवानीमै बिहे बारी सम्पत्तिका कुराहरू, व्यक्तिगत सम्बन्धका कुराहरू, ओके, अंश भण्डानै जस्तो कुरा किन नहोस् होइन, जस्तो बाउ छोरा आमा त्यस्तो सम्बन्धको कुराहरू, छोरा छोरी है त, जस्तो चाहिँ बनाएको छोराछोरी के, धर्मपुत्र धर्मपुत्री, ओके। त्यस्तै गरेर भनौँ न देवानीमा त्यस्ता खालका विषय आउँछन् भने फौजदारीमा अहिले हामीले भनेको जस्तो फेरि चोरी डकैती हत्या हिंसा जस्ता कुराहरू आउँछन्। सिम्पली ऐन अथवा यो संहिताको मकसदको हिसाबले पनि यहाँनिर के को लागि यो ल्याइएको भन्दाखेरि ओभरअलमा कानुन व्यवस्था चाहिँ कायम गरेर सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार, सुविधा, आर्थिक हित जस्ता कुराहरू चाहिँ बनाउन अथवा कायम राख्न, त्यस्तै गरेर
आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा चाहिँ न्यायपूर्ण व्यवस्था कायम राख्नको लागि सबै जात जाति सम्प्रदाय बीचको सम्बन्धलाई व्यवस्थित गर्नको लागि यो चाहिँ संहिता मुलुकी देवानी संहिता ल्याइएको हो है। अब यसको फर्दर अहिले मैले भनेको जस्तो सम्पत्तिको कुरा सम्बन्धका कुरा ती कुराहरू हामीले चाहिँ यसको विशेषताहरूमा राख्न सक्छौँ। यहाँहरूलाई अलिकति होमवर्क पनि भयो यो लास्ट क्वेसनमा चाहिँ फर्दर जस्तो फौजदारी कार्यविधिको कुरा गऱ्यौँ भने अथवा फौजदारी संहिताको कुरा गऱ्यौँ भने यो अलिकति अहिले मैले भने अपराधसँग सम्बन्धित विशेष गरी फौजदारी मुद्दा अथवा अपराधजन्य मुद्दाहरूको चाहिँ अनुसन्धान अभियोजन त्यसको त्यस्तो मुद्दा चाहिँ दायर गर्ने कुरा त्यो मुद्दामा कारबाही गर्ने कुरा सुनवाई गर्ने कुरा मुद्दालाई कन्क्लुड गर्ने कुरा त्योसँग सम्बन्धित कार्यविधिहरू हो ती कुराहरू चाहिँ फौजदारी संहितामा आएका हुन्छन् अथवा फौजदारी कानुनमा आउँछ। अब यो कसुरहरू अथवा गल्ती भइसकेपछि त्यसको अनुसन्धानहरू नै कसरी गर्ने भन्ने कुरादेखि लिएर चाहिँ पर्टिकुलर कानुनको भनौँ न चाहिँ हत्या हिंसा बलात्कार यस्तोमा चाहिँ कुनमा के गर्ने भन्ने खालको कुराको बेसिक रेफरेन्सको रूपमा अथवा संहिताको रूपमा कसरी काम गर्ने भनेर कार्यविधिको रूपमा चाहिँ यो फौजदारी संहिता फौजदारी कार्यविधि संहिता रहेको हुन्छ है त। मुद्दा नै कसरी चाहिँ तयार गर्ने मुद्दा दायरी गर्दा के गर्ने कति समयमा कसरी मुद्दा दायर गर्ने कसलाई सम्पर्क गर्ने ओके त्यस्तै गरेर त्यहीँनिर पनि कुन अदालतले कस्तो काम गर्ने त फर्दर ऐन अथवा संहिताभरिमा चाहिँ त्यसरी अलिकति अपराधजन्य एक खालको सम्पत्ति व्यक्ति सँग सम्बन्धित अर्को कुरा यहाँहरूलाई हामीले जाहेरी दरखास्त पक्राउ पूर्जी जस्तो कुरा सिलेबसमा पनि भनेको छु मैले यहाँहरूलाई। यो चाहिँ विशेष गरी फौजदारी मुद्दासँग जोडिने विषय हो है। मैले यो कुरालाई अलिक इन सर्ट पनि राखेँ। मलाई आफैलाई धेरै कुराहरू यहाँहरूसँग गरिरहँदाखेरि चाहिँ लगभग यो कुराहरू आज जति पनि सेयर गरेको छु आफैमा परीक्षामा तपाईँहरूले जति लेख्नु भएको छ त्योसँग बेस्ड भएर अहिले छलफल गरेको कुरा साँच्चै नै महत्त्वपूर्ण कुराहरू हामीले गरेको हो। यसै गरी आफ्नो नियमित तयारी चाहिँ यहाँहरूले गर्दै गर्नुहोला। पछिको दिनमा पनि हामी जोडिन्छौँ नै रेगुलर क्लासमा यस्तै शनिबारीय श्रृङ्खलामा पनि हामी जोडिन्छौँ नै कुरा गर्छौँ नै। आफ्नो तयारी निरन्तर गर्नुहोला। आजलाई मलाई दिएको समय पनि लगभग सकियो नै। म यहाँहरूसँग छुट्छु। यो तपाईँहरूको चाहिँ तयारीको शुभकामना नियमित राम्रो तयारीको शुभकामना राम्रो नियमित अध्ययन गर्नुहोला। पास सबैजना हुने तपाईँ हामी सबै चाहिँ सँगै एउटै चाहिँ फ्यामिली भएर भोलिको दिनमा काम गर्ने है। ल हार्दिक धन्यवाद यहाँहरूलाई। केही मेसेज पनि गर्नुभएको रहेछ है। मैले अहिले चाहिँ लगभग छुट्यो भने थ्याङ्क यू भन्नुभएको छ कतिले। हेर्नु होला आफैले पनि यसो खोज्ने बानी गर्नु होला है त। म पछि क्लासमा जोडिन्छु यहाँहरूसँग है। थ्याङ्क यू सो मच। थ्याङ्क यू फर योर टाइम।